क्वेसनबाट स्टार्ट गर्छु म चाहिँ ओके ल सो रेकर्डिङ हेज बिन स्टार्टेड लो अस्तिको क्वेसन चाहिँ यो थियो हैन डेल स्क्वायर यु अपन डेल एक्स स्क्वायर इज इक्वल टु डेल यु बाई डेल टी हुन्थ्यो अनि तिमीलाई के दिएको छ भन्दाखेरि चाहिँ यु 0, टी भनेर चाहिँ 0 इज इक्वल टु यु 1, टी थियो अनि तिमीलाई यो चाहिँ 0 x, 0 भनेर चाहिँ के दिएको थियो x 1 माइनस x दिएको थियो ओके यो क्वेसन दिएको थियो हामीलाई अनि याद चाहिँ कति मान भनेको थियो 0.2 भनेर मान भनेर हामीलाई भनेको है अनि त्यसपछि टेबुलेट गर भनेको थियो हाम्रो चाहिँ रिजल्टलाई ठीक छ अब यहाँ हेर्यो भने अब यसलाई हामीले केसँग कम्पेयर गर्नु पर्यो हाम्रो एक्ज्याक्ट रिजल्ट त त्यो थियो हैन सो यसलाई कम्पेयरिङ विथ हैन कम्पेयरिङ विथ हामीले यसलाई केसँग कम्पेयर गर्छ के टाइम्स डेल स्क्वायर यु अपन डेल एक्स स्क्वायर इज इक्वल टु डेल यु बाई डेल टी सँग हामीले कम्पेयर गर्छ देयरफोर के भनेको कति भयो 1 भयो हैन यो त बुझिहाल्छ के भनेको 1 भयो है अब हामीले के निकाल्छ अल्सो डेल टी भनेको के हुन्छ टी हुन्छ अल्सो टी भनेको डेल टी भनेको टाउ हुन्छ व्हिच इज h स्क्वायर बाई 2k हैन h भनेको 0.2 मान्नु भनेको छ 2 टाइम्स k भनेको कति भयो 1 भयो सो यो कति भयो 0.02 आयो यहाँसम्म गरेको थियो म तिमीहरुको आवाज सुनिरहेको छैन के आज यहाँसम्म गरेको थियो तिमीले गरेको थियो सर हेलो मैले तिमीहरुको आवाज सुनिरहेको छैन किन हो के भयो ठिकै छ कमेन्टमा लेख है यहाँ मैले तिमीहरुको आवाज सुनिरहेको छु ल ठिकै छ मेरो आवाज त सुनिरहेको छैन हैन ल अब त्यसपछि यहाँसम्म गरेको थियो भने हैन यहाँसम्म गरेको भने चाहिँ के गर्नु पर्यो अब हामीले टेबुलेट गर्नु पर्यो x र t मा हैन t मा टेबुलेट गर्नु पर्यो ठीक छ ओके कसले के लेख्या लिभ गरेर जोइन गर्नु मैले अघि त्यही गरे भएन ल फेरि एकताल ट्राई गर्छु ल रिफ्रेश हेलो सुनेछ मेरो आवाज सुनिरहेछ सर ए ओके ल तिमीहरुको नि सुन्ने बल्ल अघि चाहिँ खै लिभ गरेर गरे ओके ल ठिकै छ यहाँसम्म गरेको थियो होला तिमीले अस्तिसम्म हैन यो टेबल पनि बनाएर भ्याइसक्यो होला तिमीले त आएको जतिले हैन ल ओके अब यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने अस्ति हामीले 0 1 2 3 गर्दै गएको थियो यहाँ रेन्ज भनेको के दिएको स्क्रिन प्रेजेन्टेसन गर्नु भएको छ हजुरले ए यो अघि त्यो गरेको यो गर्ने बिर्सिरा फेरि ल लिभ गरेपछि त त्यो गर्ने बिर्सिरहेको ल ठिकै छ ओके सो मैले के भनेको थिएँ भने अस्ति हामीले त यो यसको रेन्ज तिमीलाई दिइरहेको छ रेन्ज कसरी थाहा भइरहेछ भने 0 देखि 1 भन्ने थाहा भइरहेछ के किनकि यु 0, t र यु 1, t भन्ने छ के भयो स्क्रिन सर के भयो स्क्रिन के भयो आको छैन के सर अहिले आएन अझै पनि मेरो पिन गर न देखे छैन र अरूले नि भयो सर देखिरहेछ ठिकै छ ल अब यहाँ के हुनु पर्यो भने यो पनि स्टार्टिङ विथ 0 बाट स्टार्ट हुनु पर्यो तर यो चाहिँ के हुन्छ भने 0 1 2 3 गर्दै जाँदैन के यो चाहिँ कसरी जान्छ 0 0.2 हैन 0.3 गर्दै जान्छ हैन सरी 0.4 गर्दै जान्छ किनकि h को भ्यालु 0. सरी h को भ्यालु कति छ 0.2 लिनु भनेको छ ठीक छ त्यही भएर यो 0 भयो त्यसपछि यो कति जान्छ 0.2 मा 0.4 मा 0. अलिक सानो भयो
0.2 मा 0.4 मा 0.6 मा 0.8 मा र कतिमा जानु पर्यो 1 मा जानु पर्यो फाइनली हैन ठीक छ यसरी जानु पर्यो ल अरु तिमीले यसलाई के पनि गर्न सक्छौ भने आई यस्तो आई आफूले बुझ्नुलाई आई भनेको 0 1 2 3 4 र 5 एक्चुअली आई र यसरी नै गायो यतातिर तिमीले जे बनाउन पनि सक्छौ हैन जे पनि 0 बाट सुरु भएर 1 2 3 4 5 तर त्यो किन गरिराख्ने हैन त्यो गरिराख्नु पनि पर्दैन एक्स र टी सिम्पली बुझे भइहाल्यो हैन ल मैले आई र जे लाई चाहिँ हटाएँ है त अब टी को भ्यालु पनि कहाँबाट स्टार्ट भएको छ 0 बाट स्टार्ट भएको छ हैन टी को भ्यालु 0 बाट स्टार्ट भएको छ अब कतिले बढ्दै जानु पर्यो 0.02 ले सो यो कति भयो 0.02 हैन त्यसपछि 0.04 हैन त्यसपछि 0.06 0.08 त्यसपछि 0.1 सम्म जानु पर्यो ठ्याक्कै 5 वटा यता पनि 5 वटा गएको भएर यसको रेन्ज चाहिँ ठ्याक्कै दिएको छैन त्यही भएर मैले चाहिँ यसलाई पनि 5 वटा गरेको हैन हैन अघि ठ्याक्कै आई र जे राख्यो भने 0 1 2 3 4 र 5 सम्म यता गएको थियो भने यहाँ पनि ठ्याक्कै ल्याएर 0 1 2 3 4 र 5 हुने गरी यसरी मानिदिएको ठीक छ अब हेर अब त यसलाई भर्ने मात्र काम हो हैन ल अब यसलाई भर्नु भन्दा पहिला सुरुमा हामीले के भन्नुपर्छ बाउन्ड्री कन्डिसन भन्नुपर्छ हैन बाउन्ड्री कन्डिसन भनेको कुनले दिन्छ यसैले दिने हो हैन यसले के भन्छ x को भ्यालु 0 हुँदा t को जुनसुकै भ्यालु पनि कति भन्छ 0 भन्छ यो पनि 0 छ हैन सो यो पनि 0 यो 0 यो 0 यो 0 यो 0 यो 0 सिमिलरली यहाँको 1 हुँदा पनि सबै 0 त्यही भएर यो सबै कति भयो 0 भयो यो त बुझ्छ है अब हामीलाई एउटा इनिशियल कन्डिसन दिएको छ के दिएको छ भन्दा x 1 - x भनेर दिएको छ हैन कुन बेला जब x को जुनसुकै भ्यालु हुँदा पनि t को भ्यालु 0 छ भने यो हुन्छ भनेर दिएको छ हामीलाई हैन सो t को भ्यालु 0 भनेको यो अनि यो हुँदाखेरि यो अप्लाई गर्नु पर्यो सो फर्स्ट केसमा 0.2 अनि 1 - 0.2 भनेको कति भयो 0.8 भयो सो यो कति आयो 0.16 आयो सेकेन्डमा 0.4 1 - 0.4 भनेको 0.6 आयो 0.6 * 0.4 भनेको 0.24 आयो हैन सिमिलरली 0.6 र 0.4 को त सेम नै आउँछ सो 0.24 भयो अनि यो 0.8 र यसको सेम नै आउँछ 0.16 भयो ल फर्स्ट केसमा हामीले के अप्लाई गर्नुपर्ने हुन्छ गिवन इक्वेसनको इनिशियल कन्डिसन हैन गिवन इक्वेसनलाई अप्लाई गर्नुपर्ने हुन्छ फेरि अस्ति पनि गरे अब यो सेकेन्डबाट त के गर्छ जस्ट मिड भ्यालु निकाल्छ 0.2 यहाँ निकाल्ने बेला यताको राइट र यताको लेफ्टको मिड भ्यालु भनेको 0.24 प्लस 0/2 भनेको कति भयो 0.12 भयो हैन 0.24 0.16 दैट इज 0.30 के रे 0. कति भयो 40 भयो 0.40 भयो 0.40 को आधी भनेको 0.20 हैन फेरि यहाँ पनि 24 र 16 40 हुन्छ यहाँ पनि 0.20 आउँछ यहाँ फेरि 24 को आधी भनेको 12 0.12 आउँछ ठीक छ फेरि 20 को आधी भनेको 0.1 आयो यहाँ 20 30 32 को आधी भनेको 0.16 आयो 12 32 भने 0.16 आयो 20 को आधी भनेको 0.1 आयो ल ठीक छ 16 को आधी भनेको 0.08 भयो अनि 16 1 17 17 26 26 भयो हैन 26 को आधी भनेको 0.13 भयो यहाँ पनि 26 नै हुन्छ 0.13 नै भयो यो भनेको 16 को आधी भनेको 0.08 भयो ल है फेरि 13 को आधी भनेको 0.065 यहाँ पनि 13 13 8 3 12 को 2 हातलाई 1 22 भनेपछि कति हुन्छ 10.5 10.5 11 12 कति हुन्छ 13 14 15 16 17 18 19 20 21 21 को आधी भनेको 10.5 ओके 0.105 हो यहाँ चाहिँ 0.105 आउँछ यहाँ पनि 0. यहाँ त 13 भने 0.065 नै भयो ठीक छ अब लास्टमा फेरि यो 105 को आधी गर्नु पर्यो हैन 0.0525 यहाँ चाहिँ यसको आधी भनेको 0.0825 सरी 85 त्यसपछि यहाँ भनेको सबै 0 है अगाडि 6 जस्तो हैन 0.085 लास्टमा भनेको 0.0525 ल यही आयो तिमीहरुको नि हेलो
यस्तै आयो भन्दैछु सर लास्ट लाइन हजुर त्यो सर माथिको त मिलेर अगाडि त लास्ट लाइन मिल्यो होला भन्दैछु त्यस्तो अगाडि ए हजुर सर मिलिरहेको थियो यस्तै गर्नु पर्यो यति गरेर 10 मार्क्स ल ओके यो चाहिँ हाम्रो कुन भयो प्याराबोलिक इक्वेसनको नेचर भयो हैन अब हामीसँग लास्ट एउटा इक्वेसन बाँकी छ द्याट इज हाइपरबोलिक इक्वेसन हैन हाइपरबोलिक इक्वेसन भन्ने बित्तिकै b स्क्वायर माइनस 4ac चाहिँ ग्रेटर देन 0 भएको केस भयो हैन ठिक छ अब हाइपरबोलिकमा चाहिँ अलिकति के अरे के भन्छ अरे हामीले चाहिँ अलिकति त्यो झुकिन सक्छ सो यो प्याराबोलिक अगाडिको फर्स्ट स्टेप र यहाँको त सेम नै गरिन्छ हैन अनि त्यसपछिको चाहिँ अलिकति हामीले डिफरेन्ट गरेर आउँछ क्या यसमा चाहिँ हैन त्यति फरक होला यो अस्तिको क्वेसनको एन्सर भयो त ठिक छ यसलाई इरेज गर्दै हुन्छ एकैचोटि माथि देखाउनु सर एकचोटि माथि यही त हो नि ल यसलाई ट्याक्कलाई स्क्रिनसट खिच्नु भयो सर भयो है ओके ल यसलाई मैले इरेज गरेँ है त कसैलाई केही कन्फ्युजन छ यो क्वेसनमा यो क्वेसन आयो भने अर्को क्वेसन एकैछिनमा गर्न सकिने हाल्छ ल ओके अब आजको लास्ट टपिक पढ्न लाग्यो होइन न्युमेरिकल मेथडको लास्ट टपिक हो यो सो यो भयो यो पढेपछि चाहिँ हाम्रो च्याप्टर सकिन्छ सबै कोर्स चाहिँ सकिन्छ हजुर यो सबै सकेपछि अब हामीले आफू सर हामीले पनि आफू पढ्दै गर्दा अनि बीच बीचको सोध्दा पनि पाइन्छ होला नि हैन ए जति भने तिमीलाई जात नसक्नेसम्म मलाई जेमा सोधे पनि म रिप्लाई गरिहाल्छु तर सोध्नु पर्ने जरुरत मलाई आउँछ जस्तो लागेन हैन हुन्छ सर त्यो पनि आइपर्यो भने म चाहिँ फ्री हुन्छु तिमीहरूले चाहिँ म रिभिजन क्लास लिइहाल्छु त्यो भएर तिमीहरूको एक्जामसम्म चाहिँ त्यस्तो केही प्रब्लम भयो भने म छँदैछु नि ल हाइपरबोलिक इक्वेसन ठिक छ अब हाइपरबोलिक इक्वेसन भनेको द्याट इज b स्क्वायर माइनस 4ac चाहिँ के हुनु पर्यो ग्रेटर देन 0 हुनु पर्यो ओके ठिक छ अब b स्क्वायर माइनस 4ac चाहिँ ग्रेटर देन 0 भएको केस त हो हैन अब यहाँ चाहिँ जेनरली हाम्रो हाइपरबोलिक के अरे इक्वेसन चाहिँ के को लागि मोडलिङ गर्न गर्छ भने हाम्रो कुनै पनि बिल्डिङ्सहरूको हैन अर बिम्सहरूको हैन तिमीहरूले सिभिलमा पढ्ने बेला चाहिँ बिल्डिङ हुनसक्छ बिम हुनसक्छ अनि अरू कुनै मेसिन हुनसक्छ भने त्यो चाहिँ कस्तो वेमा चाहिँ भाइब्रेसन गरिरहेछ त्यसको चाहिँ क्यालकुलेसन गर्ने काम चाहिँ यो हाइपरबोलिक इक्वेसनले गर्छ हैन जेनरली भन्नुपर्दा भाइब्रेसन अफ बिम्स अर बिल्डिङ्स हुनसक्छ अरू कुनै मेसिन्सको चाहिँ कति कस्तो तरिकाले चाहिँ इट इज भाइब्रेटिङ भन्ने कुरा चाहिँ यो हाइपरबोलिक इक्वेसनको मोडलिङ अनुसार तयार पार्न सकिन्छ ठिक छ त्यही भएर के अरे यसमा चाहिँ के हुन्छ भने भाइब्रेटिङ इन्स्टिङ चाहिँ फिक्स हुन्छ बोथ इन्डमा चाहिँ के अरे फिक्स भएको जस्तो देखिन्छ हैन फिक्स भएको भन्नाले अब मैले यस्तो गरौँ न के अरे के भन्छ अरे एउटा पिक्चर जस्तो बनायो भने हैन तिमीले लाएर यस्तो छ भने हाइपरबोलिक इक्वेसनलाई मैले यसरी देखाउनु पर्यो भने टक्क लाएर यसरी एउटा फिगर जस्तो भयो भने हैन यहाँ चाहिँ x को भ्यालु 0 हैन यो चाहिँ टाइममा सरी f भनौँ न यसलाई f भनौँ यसलाई चाहिँ मैले x भन्यो भने यो चाहिँ सबभन्दा लास्टको x हैन यो भयो टक्क लाएर यहाँ एउटा कुनै इक्वेसन होला f इज इक्वल टु f जुन चाहिँ x र t मा के छ डिपेन्डेन्स ठिक छ ल अब यहाँ चाहिँ के हुन्छ भने हैन तिमीहरूले चाहिँ यहाँ के भइरहेछ हामीले चाहिँ एउटा फिगर जस्तो हेरिरहेको छ हैन भाइब्रेटिङ स्ट्रिङ चाहिँ यो भाइब्रेसनहरु यो भइरहेको देखिरहेको छ हैन यो पिक्चरमा चाहिँ हैन यस्तो यो सबै यहाँ यस्तो त्यस्तो छ के हैन ल अनि यहाँ के गरिरहेको छ भने दुईटा इन्डलाई चाहिँ हामीले फिक्स गरेको छ एउटा यो इन्ड होला एउटा यो इन्ड चाहिँ हामीले के गरेको छ फिक्स गरेको छ ठीक छ अब यो यल भनेको चाहिँ ल्याटरल डिस्प्लेसमेन्ट भन्छ हैन यल भनेको ल्याटरल डिस्प्लेसमेन्ट भयो अब के रे के भन्छ रे हामीले चाहिँ यसको इक्वेसन निकाल्नु पर्यो भने चाहिँ हैन t इज इक्वल यसो गरौँ न t यसको इक्वेसन चाहिँ हाइपरबोलिक इक्वेसन चाहिँ t डेल स्क्वायर f डेल x स्क्वायर इज इक्वल टु रो डेल स्क्वायर f अपन डेल x डेल t स्क्वायर ल अब मैले यसलाई अलिकति मोडिफाइड वेमा लेखेँ भने t f x चाहिँ x, t मा इज इक्वल टु रो f t चाहिँ हैन यहाँ पनि अब x, t लेखेँ यहाँ f t मात्र लेखेँ अहिले मैले ठीक छ अब यो क्यापिटल T भनेको चाहिँ टेन्सन हो हैन टेन्सन इन द स्ट्रिङ भयो
रो भनेको चाहिँ मास पर युनिट लेन्थ भन्छ हैन रो भनेको चाहिँ मास पर युनिट यो खासै हामीलाई चाहिदैन क्या हामीलाई चाहिने भनेको यो इक्वेसन मात्र हो हैन यो इक्वेसन मात्र तर यसमा युज भएको यो भ्यारिएबलहरु चाहिँ रो भनेको मास पर युनिट लेन्थ भयो टी भनेको चाहिँ टेन्सन इन द स्ट्रिङ त्यो स्ट्रिङमा यो स्ट्रिङ छ भने यसमा कति टेन्सन छ हैन सरफेस टेन्सन कति छ टेन्सन कति छ भन्ने कुरा चाहिँ यो टी ले डिनोट गर्ने भयो ठीक छ अनि यो रो भनेको चाहिँ त्यसको मास पर युनिट लेन्थ त्यसको पर युनिट लेन्थमा चाहिँ कति मास छ भन्ने कुरा चाहिँ त्यसले दिनुभयो ठीक छ अब यसमा पनि के हुन्छ भने हैन यसको यो के रे के भने यो चाहिँ हाम्रो हाइपरबोलिक इक्वेसन हो हैन जुन चाहिँ हामीले चाहिन्छ यो चाहिँ हाम्रो हाइपरबोलिक इक्वेसन भयो अब तिमीलाई कुनै पनि इक्वेसन जस्तो 2f(x) अनि x, t भनेर देला भने तिमीले यसलाई कम्पेयर गर्न सक्छौ कि अनि t भनेको कति निकाल्छौ 2 भनेर निकाल्न सक्छौ हैन यो त बुझि नै हाल्छ ठीक छ अब यसलाई सल्भ गर्नलाई हैन यसलाई सल्भ गर्नलाई एउटा हैन हामीलाई यो चाहिँ बुझ्नु पर्छ ठीक छ सपोज मेरो एउटा ग्रिड छ हैन यस्तो एउटा ग्रिड छ ल ठीक छ अब अझ एउटा बनाइदिम यो मेरो के रहेछ यो मेरो ए रहेछ है यो मेरो के छ बी रहेछ ल यो मेरो के छ सी छ होला हैन यो मेरो के छ डी छ होला र यो कति छ ई छ ल है यही बुझ्ने हो अब अघि जुन चाहिँ प्याराबोलिकमा गर्यो नि त्यो र यसमा डिफरेन्ट हुने भनेको यही फर्मुला हो क्या हैन फर्स्टमा फंक्सनमा हाल्छौ सेकेन्डमा बाइ 2 गर्दै जान्छौ अब थर्डबाट चाहिँ यो फर्मुला अप्लाई गर्नु यो फर्मुला बुझाउनको लागि मात्र गरेको मैले हैन ठीक छ अब यो फर्मुलाले चाहिँ कस्तो छ भने हैन यो फर्मुला मैले एकताल लेख्दिए भने हैन सपोज मेरो यो माथिकोलाई मैले यसलाई मैले युआइजे भने अर एफ नै लेख्दिम हैन यसलाई चाहिँ मैले एफआइजे भने यो माथिलाई के भन्छ मैले एफआइजे + 1 भन्छु हैन यो राइटलाई मैले एफआई + 1 जे भन्छु हैन लेफ्टलाई मैले एफआई - 1 जे भन्छु यो त अगाडिदेखि गर्दै आएको हैन ठीक छ अनि यसलाई भन्छु म एफआई जे - 1 भन्छु हैन ठीक छ अब अस्तिको बेन्डल स्मिथको फर्मुलाले के भन्थ्यो भने मलाई यहाँको निकाल्नु पर्यो भने यो र यसको राइटको र यसको लेफ्टकोलाई सम गरेर बाइ 2 गरिदिन्छु अब यो चाहिँ के भन्छ रे यो हाइपरबोलिक इक्वेसनको सल्भिङ नेचर चाहिँ कस्तो छ भने यहाँ चाहिँ हैन यहाँ चाहिँ कुन यो फर्मुलालाई अलिकति मोडिफाई गरेर के गर्न सकिन्छ भने यदि मलाई यो ए निकाल्न छ भने ए भनेको के हो एफआई जे + 1 निकाल्न छ भने एफआई जे + 1 निकाल्न छ भने के गर्ने रे भन्छ भने यसको लेफ्ट र राइट भनेको कुन हो बी र डी हो बी र डी लाई के गर्ने रे जोड्ने हैन ठीक छ एफआई - 1 जे प्लस एफआई + 1 जे जोड्ने रे ठीक छ अनि के घटाउने रे जुन चाहिँ त्यसको माथिल्लो छ भने यसको माथिल्लोपट्टि को छ अहिले यो छ हैन आई यो एफआई जे जे + 1 को लागि निकाल्दा छ भने लेफ्टतिर आई - 1 जे भयो हैन के रे त्यसपछि राइटतिर को भयो राइटतिर चाहिँ यो एफआई + 1 जे भयो हैन अनि अब यसको माथि यो अब बाँकी रह्यो कुन यसको माथिल्लो भनेको यो ई बाँकी भयो सो यो ई चाहिँ के गर्छ रे घटाउँछ रे क्या ई जे - 1 यो चाहिँ के भयो सबट्र्याक्सन भनेको मतलब मैले ए निकाल्नु पर्यो भने यसरी हेर है ए सी बी डी ई छ हैन ए निकाल्नु पर्यो भने मलाई यो बी ई र डी चाहिँ थाहा हुनु पर्यो हैन बी र डी थाहा हुनु पर्यो भने चाहिँ ए निकाल्न मैले के गर्छु बी र डी लाई जोडेछु हैन बी र डी लाई जोडेछु अनि के घटाछु ई घटाछु के यसरी सिमिलरली मैले ई निकाल्नु पर्यो भने पनि त्यही गर्न सक्छु बी र डी लाई जोडेर के घटाउन सक्छु ए घटाउन सक्छु हैन खाली यसलाई उता लगाएर यसलाई यति ल्याउनु पर्ने हैन ठीक छ सो यो फर्मुला हो यदि मलाई चाहिँ ए बी सी डी ई गिभन छ भने इफ आई वान्ट टु फाइन्ड द डी भ्यालु देन ए र बी लाई जोड्ने ए + बी अनि के गर्नु पर्यो यो माथिको के गर्नु पर्यो सबट्र्याक्सन गर्नु पर्यो ई यो फर्मुला चाहिँ हो यसको लागि हाइपरबोलिकको इक्वेसनको लागि चाहिँ यो फर्मुला चाहिँ के गर्नु पर्यो एप्लाई गर्नुपर्ने हुन्छ हामीले ठीक छ बुझिन्छ यो फर्मुला बुझिन्छ है ओके सो अनि अर्को एउटा कुरा हजुर बुझिन्छ सर भन्नु ए ल अनि अर्को एउटा कुरा एउटा यो पनि छ हैन एउटा अर्को फंक्सन के रे यो पनि छ जस्तो हामीले अगाडि चाहिँ त्यो बेन्डल स्मिथको फर्मुलामा हामीले हेरेको थियौ नि हैन
त्यो बेन्डर स्मिथको फर्मुला तिमीले यदि हेरेको थियो भने चाहिँ त्यहाँ के भन्थ्यो भने यदि मलाई चाहिँ कुनै ए पत्ता लगाउनु पर्यो नि ल मैले सिम्पली b + c/2 नै गरेँ है त यो आई र जेको फर्ममा लेख्ने यस्तो फर्मुला ठिक छ। अब यहाँ चाहिँ के पनि गर्नुपर्छ भने यहाँ चाहिँ यसमा अलिकति मोडिफाई गरेर हुन त यो पछाडिको पोर्सन चाहिँ प्रायः जस्तो 0 हुन्छ हैन पछाडिको पोर्सन चाहिँ प्रायः जस्तो 0 हुन्छ तर कहिलेकाहीँ त्यो पनि दियो भने त्यो पनि एड गर्नुपर्ने हुन्छ हामी हैन ठिक छ। यसको फर्मुलामा मैले लेखेँ भने यदि मेरो f आई र जे छ भने हैन यस्तो छ नि यो भयो ल यो भयो यो भयो यो भयो ठिक छ। यो चाहिँ मेरो के छ f आई जे छ हैन यो चाहिँ र यो चाहिँ ठिक छ। अब मलाई यो थाहा छ भने मलाई यो निकाल्नु पर्यो भने मैले के गर्छु अझ यो सिम्पली यहाँको निकाल्नु पर्यो भने यसलाई चाहिँ मैले के मान्छु भन्दा f आई जे -1 ल जे -1 अगाडि गरेको कुरा के यदि मलाई आई जे -1 निकाल्नु पर्यो भने मैले के गर्छु यसको लेफ्ट भनेको यो हो हैन त्यो कति हुन्छ f आई -1 जे हुन्छ प्लस राइट भनेको के हुन्छ यो हैन राइट भनेको यो दैट इज f आई +1 जे गर्छ हैन डिभाइड बाइ कति गर्छ 2 गर्छ। यो त अगाडि त्यो बेन्डर स्मिथको फर्मुला हो ठिक छ। अब यहाँ के पनि जोड्नु पर्छ रे एउटा टाउ जी पनि जोड्नु पर्ने हुन्छ रे ठिक छ टाउ जी। अब जेनरली यो जीआई भन्ने कुरा चाहिँ जेनरली हाम्रो 0 दिइरा हुन्छ क्वेशनमा हैन त्यही भएर त्यो बेला यो पछाडिको टर्मै 0 हुन्छ। यदि जीएक्स को भ्यालु पनि हैन अहिले एउटा क्वेशन गरेपछि बुझिहाल्छ यो जी भन्ने टर्म पनि कुनै एउटा गिवन छ भने हैन यो जी भन्ने भ्यालु पनि कुनै एउटा गिवन छ भने त्यो चाहिँ हामीले त्यो बेला चाहिँ यो सिम्पली यो भनेको यो के रे सेकेन्ड रो पछिको भ्यालुजहरुलाई हो क्या सेकेन्ड रोमा जुन चाहिँ अप्लाई गर्छ इनिशियल कन्डिसन अप्लाई गर्नुपर्ने हुन्छ नि त्यहाँ त हैन टी को भ्यालु 0 हुँदाखेरि एक्स को जुनसुकै भ्यालुमा पनि कुनै एउटा फंक्सन अप्लाई गर्नुपर्ने हुन्छ त्यहाँ हैन हामीले अगाडि पनि गरिसकेको। सो त्यो बेला चाहिँ यो एक्स वाइ लाई चाहिँ कति मानेको जीएक्स मानेको हुन्छ क्या यो जीएक्स मानेको। त्यही भएर यो पछाडिको जीएक्स चाहिँ 0 भयो भने यो हाम्रो कामै सकिहाल्यो अगाडि बेन्डर स्मिथको मात्र गर्दै भयो। तर यो जीएक्स को भ्यालु चाहिँ सर्टेन गिवन छ भने हामी चाहिँ टाउसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ त्यसलाई है। यो चाहिँ फर्मुला तिमीहरुको 494 पेजमा छ हैन बुकको तिमीलाई हेर्न मन लाग्यो भने चाहिँ 494 पेजमा छ यो फर्मुला। तर यो टाउ जी को भ्यालु जेनरली 0 दिइरा हुन्छ त्यही भएर चाहिँ हामीले यो मतलब नगरे हो हैन तर जी पनि सर्टेन दियो भने चाहिँ वी हैव टु मल्टिप्लाई इट बाइ टाउ है यो फर्मुला। तर जी चाहिँ हामीलाई जेनरली सधैँ 0 दिन्छ भने पनि हुन्छ ठीक छ है। ओके यो भयो हैन मैले दुईटा फर्मुला भने एउटा चाहिँ के रे हाइपरबोलिक इक्वेसनको फर्मुलै भयो हैन तीनटा फर्मुला भने एउटा चाहिँ हाइपरबोलिक इक्वेसनकै फर्मुला भयो यो टिप त्यसपछि एउटा यो टिप हैन यो दुईटा भयो अनि आर को भनेको चाहिँ यो टिप ल यो तीनटा फर्मुला टिप ल तिमीले ल पहिला यो टिप त्यसपछि यो दुईटा टिप अनि त्यसपछि त्यो तल्लो टिप ल अनि अझ एउटा म फर्मुला त्यो अझ एउटा फर्मुला लेखाउँछु बल्ल सही आउँछ। माथिको त टिपे आउँछ तलको देखाउनु ए ल यो भनेको यो फर्मुला बुझ्नै मात्र हो क्या के गर्नु पर्यो भने तिमीलाई चाहिँ लेफ्ट राइट को मात्र जोड थियो भने अब घटाउनु पनि पर्यो क्या त्यति थप्या घटाउनु पनि पर्ने थप्या त्यसपछि अनि एउटा लास्ट एउटा फर्मुला छ त्यो भनेको चाहिँ 1 माइनस टी टाउ स्क्वायर अपन रो एच स्क्वायर इक्वल टु 0 ल यो फर्मुला पनि एउटा अर्को फर्मुला लास्ट फर्मुला हैन 1 माइनस त्यो गरेर ल यदि चारवटा फर्मुला हुन चाहिँ सर टाउ निकाल्ने फर्मुला यहाँ पनि अगाडिकै हो हैन हैन यो आयो नि त यहाँ टाउ निकाल्ने फर्मुला यो भयो 1 माइनस टी र रो गिवन हुन्छ या अब तिमीले आफै एज्युम गर्न पनि सक्छौ अर गिवन हुन्छ टाउ निकाल्नलाई 1 माइनस टी टाउ स्क्वायर अपन रो एच स्क्वायर इक्वल टु 0 वाला फर्मुला लगाउनु पर्यो हैन हुन्छ सर ल सारे सर ल यो सबै चारवटा फर्मुला टिप्यो हैन ठीक छ। अब हामीलाई चाहिँ यो एउटा फर्मुला त्यसपछि यो फर्मुला अप्लाई दुईटा फर्मुला अप्लाई गरेर सुरुमा त टाउ निकाल्नु पर्छ सबभन्दा पहिला यो फर्मुला अप्लाई गर्नुपर्छ त्यसपछि फर्स्ट रो को लागि
यो के अरे फर्स्ट रोको लागि के अरे त्यो इक्वेसनमा राख्नुपर्छ, त्यसपछि यो फर्मुला अप्लाई गर्नुपर्छ अनि यो फर्मुला अप्लाई गर्नु। ल म अहिले भन्दै पनि जाम होइन, अहिले फेरि कन्फ्युज मात्र हुन्छ तिमीहरू। ल ओके, एउटा क्वेसन टिप अन्त। ल एउटा क्वेसन टिप, तिमीहरूको यो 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 पनि तिमीहरूको बुककै क्वेसन हो है त, पेज नम्बर 500 को क्वेसन हो यो होइन। ल त्यसैलाई टिपौँ है त। solve mathematically the wave equation, solve mathematically the wave equation हैन, solve mathematically the wave equation f t t comma t is equal to हैन 4f x x x comma t ल x comma t दिएको छ, x को रेन्ज दिएको छ 0 देखि 5 सम्म दिएको छ हैन, अनि बाउन्ड्री कन्डिसन दिएको छ, बाउन्ड्री कन्डिसन दिएको छ, ठीक छ। f 0 comma t is equal to 0 and f 5 comma t is equal to 0 दिइरहेछ है। इनिशियल भ्यालुज भनेर दिएको छ, f x, 0 चाहिँ fx भनेको कति छ, x 5 minus x छ हैन, अनि ft x0 हो, जुन चाहिँ मैले अघि x0 को यो सरी g0 को gi को कुरा गरे नि, त्यो चाहिँ यो हो क्या, यो यहाँ चाहिँ 0 दिएको छ। ल अब यो 0 न हजुर हजुर माथि fx = 15 minus x सँग के हो त्यो? 15 minus x हैन, x ब्राकेट x minus 5 minus x, x ब्राकेट 5 minus x है। ल यति क्वेसन हो तिमीलाई। मैले अघि जुन चाहिँ त्यो टाउसँग जी जो मल्टिप्लाई गर्नुपर्छ भनेको थिएँ नि, हो यो 0 हो क्या, यो 0 नभइदिएको भए त्यहाँ टाउ प्लस टाउ त्यो जी पनि गर्नु पर्थ्यो, तर अहिले त यो 0 भएपछि त्यो पछाडिको टर्म हामीले सम्झिराख्नै परेन क्या हैन, ठीक छ। ल अब तिमीले के गर्नु पर्यो भने सोलुसन, मैले गिभन कुराहरु यही लेख्दै है, गिभनै भन्दा यही लेखे, गिभन कुराहरु यही हो। त्यसपछि मैले के गर्नु पर्यो भने मेरो इक्वेसनसँग कम्पेयर गर्नु पर्यो हैन, कम्पेयरिङ यसलाई है, कम्पेयरिङ दिस विथ कोसँग कम्पेयर गर्नु पर्यो हामीले, एकदम ध्यान दियो है। हाम्रो टी तिर चाहिँ टी भएकोतिर चाहिँ एक्स एक्स छ, रो भएकोतिर चाहिँ टी छ, अघि मैले लेखाएको फर्मुलामा है, त्यो कन्फ्युज नहो फेरि यताउति हुन्छ। टी भएकोतिर चाहिँ एक्स एक्स छ अनि यो टी भएकोतिर चाहिँ रो छ, सो यससँग कम्पेयर गर्नु पर्यो भने एक्स एक्स अनि एक्स कमा टी इज इक्वल टु रो एफ टी एक्स कमा टी। ल मैले यससँग कम्पेयर गरेँ भने अघि मैले त्यो ब्राकेटमा एक्स कमा टी लेख्न बिर्से जस्तो लाग्यो होइन, त्यो पनि लेखिदियो। योसँग कम्पेयर गर्यो भने के भेट्छु भने टी भनेको 4 भेट्छु हैन, रो भनेको कति भेट्छु 1 भेट्छु, यही भेट्छु हैन, ठीक छ। टी बाई रो भनेको यही भेट्छु। अब मैले भर्खर टाउ निकाले फर्मुला भनेको 1 माइनस टी टाउ स्क्वायर अपन रो एच स्क्वायर इज इक्वल टु 0, यो त हामीले भर्खर भएको हो हैन, ठीक छ। अब मैले याद चाहिँ केही पनि दिएको छैन भने लेट याद चाहिँ 1 माने भने सजिलो हुन्छ हामीलाई हैन, सो त्यसमा मैले कति मान्छु भने यही इन्क्लुड गरेँ, लेट एच इज इक्वल टु 1 माने हैन, 1 माने भने यो टाउ कति आउँछ भने 1 माइनस टी भनेको 4 छ, टाउ स्क्वायर मलाई थाहा छैन, मैले यसलाई उता लैदिहालेँ, अनि रो भनेको कति छ 1 छ, सो 1 को केही मतलब नै भएन, 1 नै भयो। देयरफोर टाउ स्क्वायर भनेको कति आयो 1/4 आयो हैन, 1/4 भनेको कति आयो 1/2 आयो, ठीक छ, 1/2 दैट इज 0.5। कसको माइक अन छ यो अफ गरौँ ल, 0.5 आयो है, पोजिटिभ भ्यालु मात्र लिऊ, नेगेटिभतिर लिनु पर्दैन, सो यो 0.5 आयो हैन, टाउ भनेको चाहिँ 0.5 आयो, यता बुझ्छ
यहाँसम्म बुझ्यो? बुझ्यो सर। बुझ्यो सर यहाँसम्म। यहाँ त बुझिहाल्यो। अब तिमीले यसलाई के गर्नुपर्ने हुन्छ, टेबुलेट गर्नुपर्ने हुन्छ क्या। अब यहाँ टेबुलेट गर्नु, अगाडि गरे जस्तै यहाँ पनि टेबुलेट गर्नुपर्ने हुन्छ। ठिक छ। अब हेर, म तीनटा यहाँ चाहिँ तीनटा बुझाउनु पर्ने, तीनटा रो बुझाउनु पर्छ। फर्स्ट रो त अगाडि पनि बुझिसकेको छौ, सेकेन्ड रो पनि अगाडि पनि बुझिसकेको छौ। अघि जस्तै टेबुलेट फर्ममा लेख्नु पर्यो भने ल हेर, अब मलाई एक्स को रेन्ज दिएको छ 0 देखि 5 हैन, 0 देखि 5 दिएको छ। मैले एच पनि 1 नै मानेछु। सो सिम्पली मैले के गर्छु भने 0 अनि 1 हैन, सिम्पली 1 1 ले बढ्न पाएँ नि त म। 2 3 4 र 5 ल। ठिक छ। यो भयो मेरो एक्स डिरेक्सनमा। अब मेरो टीमा, टी भनेको मेरो कतिबाट सुरु भएको थियो? 0 बाट सुरु भएको थियो। 0 बाट सुरु भएपछि मेरो यो टाउ कति आयो? 0.5। सो 0 0.5 हैन, त्यसपछि 1 1.5 2 र 2.5 सम्म पुगे। किनकि यहाँ पनि 0 देखि 5, यहाँ पनि 0 देखि 5 सम्म पुगाउने गरेको भए चाहिँ मैले त्यसरी 2.5 सम्म पुगे है। ठ्याक्कै अघि जस्तै कि यता पनि 6 वटा गएको थियो, यता पनि त्यही भएर 6 वटा गए क्या है। रेन्ज दिएन भने टी को रेन्ज दियो भने त्यसम्म पुग्नु पर्यो। रेन्ज दिएन भने चाहिँ तिमीहरू जति एक्स सम्म गएको छ त्यति चाहिँ टी सम्म गइदियो भने ठिक्क हुन्छ ल। ओके, यो भयो ल। अब हामीलाई सुरुमा भर्ने भनेको हामीले बाउन्ड्री कन्डिसन भर्नुपर्ने होइन। यसमा सुरुमा हामीले बाउन्ड्री कन्डिसन भर्नुपर्ने। ठिक छ। बाउन्ड्री कन्डिसन तिमीलाई हेऱ्यो भने बाउन्ड्री कन्डिसन के दिइरहेको छ भन्दा एफ 0, टी र एफ 5, टी कति दिइरहेको छ? 0 दिइरहेको छ हैन। यो त 0 दिइरहेको छ। मैले के भनेको थिएँ भने एक्स को भ्यालु 0 हुँदा टी को जुनसुकै भ्यालु भयो भने कति हुनु पर्यो? 0 हुनु पर्यो। सो यो कति भयो? 0 0 0 0 0। सबभन्दा पहिला भर्ने हामीले बाउन्ड्री है। त्यसपछि यो पनि 0 2 3 4 5 6 ल। सबभन्दा पहिले मैले बाउन्ड्री भरेँ। ठिक छ। यो त भर्न सकिने आज। ल अब भर्नु पर्यो हामीले अब के भर्नु पर्यो? अब सबभन्दा पहिले हामीले इनिसियल कन्डिसन भर्नु पर्यो हैन। अब इनिसियल कन्डिसन के दिएको छ तिमीलाई? के दिएको छ भन्दाखेरि हामीले इनिसियल भ्यालुज भनेर के दिएको छ? एफ एक्स, 0 मा कति भनेको छ? एक्स 5 - एक्स भनेको छ। 5 - एक्स भनेको छ। यहाँ जीएक्स कति दिएको छ? 0 दिएको छ हैन। ठिक छ। फर्स्टमा त अघि जस्तै हो। फर्स्टमा त अघि जस्तै त्यो हुन्छ नि। यसले के भन्छ? एक्स को टी को भ्यालु 0 हुँदा एक्स को जुन चाहिँ भ्यालु मान कति हुनु पर्यो? एक्स 5 - एक्स हुनु पर्यो हैन। यसलाई मैले भर्यो भने सुरुमा 1 1 - 5 - 1 भनेको कति भयो? 1 अनि 5 - 1 भनेको कति भयो? 4 भयो। सो यो कति आयो? 4 है। सेकेन्डमा 2 5 - 2 भनेको 5 र 2 गडा 3 3 दुना 6। अब यो 3 र 2 को लागि सेम नै हुन्छ, 4 को लागि सेम नै हुन्छ। यो कति आयो? यति आयो। फर्स्ट कलममा यति आयो। सरी, फर्स्ट रो यति आयो है। यो त अघिकै कुरा हो। यो तीनटा क्वेसनमा गरेको सेम नै कुरा भयो। सेकेन्डमा के गर्नुपर्ने हो हामीले चाहिँ? यो फर्स्टमा चाहिँ हामीले चाहिँ यो के अरे इक्वेसन जे दिएको छ इनिसियल भ्यालुको इक्वेसन अप्लाई गरेको हैन। इनिसियल यता लेख्दै पनि हुन्छ कि तिमीहरू झुकिन्छ फेरि हैन। इनिसियल भ्यालुजको इक्वेसन अप्लाई गरेको। सेकेन्डमा चाहिँ अब हामीले के गर्नु पर्यो भने जुन चाहिँ मैले अघि त्यही प्लस टाउ जीआई वाला फर्मुला थियो नि, त्यो चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ क्या। बेन्डल स्मिथको फर्मुलामा अलिकति टाउ जीआई चाहिँ अलिकति एड गरेको। तर यहाँ जीआई चाहिँ कति छ? 0 छ। त्यो भएर पछाडिको त ठ्याक्कै बेन्डल स्मिथ जस्तै फर्मुला भयो हैन। त्यो भएर यहाँ के गर्ने? 6 र 0 जोड्ने बाई 2 गर्ने भने कति आयो? 3 नै आयो हैन। यहाँ नि 6 र 4 जोड्ने अनि कति आयो? 10 आयो। 10/2 भनेको 5 मात्र आयो। यदि जीआई भएको प्लस टाउ जीआई पनि जोड्नु पर्छ। अहिलेको सपोज जीआई 1 भएको भए मैले कति हुन्थ्यो? 3 हुन्थ्यो प्लस टाउ भनेको मेरो 0.5 आएको थियो। यो यति पनि जोड्नु पर्थ्यो क्या। यति फरक हो। अहिलेको केसमा 0 भएर हामीलाई मतलब भएन। यो 6 4 10, यो 5 आयो। 6/2 भनेको 3 आयो ल। सेकेन्ड कलम बुझ्यो? सरी, सेकेन्ड रो बुझ्यो? बुझ्यो सर। यो सेकेन्ड रो पनि बुझ्यो। अब थर्ड रोबाट अलिकति डिफ्रेन्स छ क्या। थर्ड रोमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? बल्ल चाहिँ त्यो जुन चाहिँ अघि मैले लेखाएँ नि, यदि मलाई चाहिँ यहाँको निकाल्नु पर्यो भने हैन, यो मलाई यो ए, यो बी, यो सी, यो डी, मलाई डी निकाल्नु पर्यो भने के गर्छु रे?
बी र सी लाई जोड्छु अनि के गर्छु ए घटाउँछु अब त्यही गर्नु पर्यो यहाँको भ्यालु निकाल्नु पर्यो एकदम ध्यान दिएर हेरे अलिकति मैले एकदम धेरै जुम गरेँ ल मलाई यहाँको भ्यालु निकाल्नु पर्यो हैन यहाँको भ्यालु निकाल्न मैले यसलाई एकछिन तिमीलाई बुझाउनको लागि मात्रै यो डी जस्तो भयो हैन यो बी जस्तो भयो यसलाई बी माने यसलाई सी माने र यसलाई ए माने भने ल है 5 र 0 जोड्छ 5 र 0 जोड्दा 5 भयो 5 मा 4 घटाउनु पर्यो भने चाहिँ कति आउँदो रहेछ 1 आउँदो रहेछ ठीक छ यो लेख्नु पर्दैन यो टेबललाई 4 बनाउने काम नगर म तिमीलाई बुझाउनको लागि मात्र हैन ल बुझ्यो सुरु गर यसलाई मैले डी माने यसलाई र यसलाई यसको माथिको लेफ्ट र राइटलाई बी र सी माने अनि यसको सबभन्दा माथिकोलाई ए माने भनेपछि बी प्लस सी 5 र 0 0 सरी 5 0 5 5 र 4 घटा 1 भनेपछि 1 चाहिँ यसरी आएको यसमा ठीक छ ल अब सेकेन्डको गरौँ हैन यो बुझिन भने सेकेन्डको पनि गरौँ हैन बुझिहाल्छ ओके यो भयो यो ल अब हेर यो चाहिँ कति आयो 1 आयो अब यहाँको निकाल्नु पर्यो भने के गर्नु पर्यो यसलाई र यसलाई जोड्नु पर्यो दैट इज 538 8 मा 6 घटाए 2 यहाँको निकाल्नु पर्यो 5 3 8 8 मा 6 घटाए 2 यहाँको निकाल्नु पर्यो 5 0 5 5 4 घटाए 1 1 ठीक छ यहाँ कति आउँछ ल भन अब त यही प्रोसेस हो कन्टिन्यू हो यहाँबाट कति आउँछ -1 आएछ -1 आयो यहाँ चाहिँ -3 2 आउँछ होला -2 2 र 1 3 हजुर 2 आएछ -2 यहाँ चाहिँ 2 1 3 3 मा पाएर -2 2 आएछ अनि -1 ल यहाँ चाहिँ -2 -1 -3 आयो यहाँ चाहिँ -2 -1 -3 -2 मा -2 बाट -5 आयो हैन -5 आयो -3 आयो -5 -4 आयो -5 -3 -8 -8 मा -6 गरे पनि कति भयो 6 नै भयो यो पनि -6 नै भयो यो चाहिँ -4 आयो बुझ्यो कि नै यसरी ल सर यो टाउ चाहिँ कतिखेर आउने हो अनि यहाँ युज भयो नि त टाउ त्यही 0 0.5 1 1.5 2 र 2.5 मा लेख्नलाई त युज भयो है टाउको भ्यालु चाहिँ यो टी को रेन्ज डिफाइन गरेर के रे टी को डिफरेन्स बुझाउनलाई टी टाउ भनेको यो हो क्या डेल टी हो क्या टी मा चाहिँ जसरी डेल एक्स र एच ले चाहिँ हाम्रो एक्स तिर कति डिफरेन्स भएको बुझाउँछ भने टाउले चाहिँ टी तिर कति डिफरेन्स भएको छ भन्ने कुरा बुझाउँछ क्या है यो भयो ठीक छ सर ओके यो बुझ्यो नि है यो टेबल हजुर मलाई यो मैले त्यो फर्स्टको त इनिशियल भ्यालु बुझेँ त्यो सेकेन्डको जो तल जी एड गर्ने भन्नुभएको थियो एकैचोटि भनिदिनु प्लिज ए ल यो जी एड गर्नु परेन यसमा हैन किन भन्दा हाम्रो यस्तो हो क्या फर्मुला मैले तिमीलाई चारवटा फर्मुला लेखाएको थिएँ हैन यो अगाडिको बेन्डर स्मिथको फर्मुला जस्तो भयो यो यदि मलाई यो निकाल्न छ भने यो ए भयो यो बी भयो यो सी भयो भने इफ आई वान्ट टु फाइन्ड दिस सी हैन त्यसपछि मैले के गर्छु a + b/2 गर्छु अनि यो त सिम्पली तिमीहरूले बुझेको छ अगाडि तर यहाँ चाहिँ के गर्नुपर्छ भने प्लस टाउ टाउ अनि जी पनि एड गर्नुपर्ने हुन्छ ठीक छ जी आई हो हैन जी आई ठीक छ अब यो जी को भ्यालु चाहिँ अहिले कति छ यहाँ 0 दिएको छ नि हैन gx भनेर 0 दिएको सो यो टर्म नै कति भयो 0 भयो भनेपछि अहिले नो निड टु एड एनीथिङ क्या अहिले केही पनि एड गर्नु पर्दैन क्या हैन यहाँ केही पनि एड गर्नुपर्ने जरुरत देखेन किनकि यो जी भन्ने कुरा 0 छ यदि जी सपोज कुनै एउटा भ्यालु दिएको भए अरु 1 दिएको अरु केही फंक्सन जस्तो दिएको भए सिम्पली मैले यसलाई 1 मात्र दिए भने यहाँ के हुन्छ a + b/2 त हुन्छ के पनि एड गर्नु पर्यो टाउ भनेको 0.25 निस्केको छ इन्टु 1 सो a + b/2 सपोज 4 आयो भने 4.5 हुने भयो कि यहाँ चाहिँ 4 आछ भने 4.5 हुने भयो सेकेन्डले त्यो भनेको क्या अहिलेको केसमा त तिमी सिम्पली हेर्यो भने 6 र 0 लाई जोडेछ बाइ 2 गरेछ दैट इज 3 अब त्यो अगाडिको त्यो मैले भने जस्तै 0.5 पनि आएको भए यहाँ चाहिँ 3.5 आउँथ्यो त्यति मात्र फरक हो क्या बुझ्यो अब चाहिँ बुझ्यो सर अनि यो थर्डबाट चाहिँ बुझ्यो सर त्यो पनि बुझ्यो ल अरु कसैलाई केही कन्फ्युजन टाउ जी को चाहिँ सेकेन्ड रोमा मात्र युज हुन्छ हैन सर थर्ड रोमा सेकेन्डमा मात्र यस सेकेन्ड भ्यालु निकाल्दा मात्र युज हुने त्यो चाहिँ है फेरि त्यहाँ अरु बेला युज हुँदैन थर्डबाट चाहिँ फेरि यो लास्टको फर्मुला जुन चाहिँ यो b + c - a लेखे नि त्यो चाहिँ हो त्यही भएर के कन्फ्युजन नहो भने फर्स्टमा चाहिँ प्याराबोलिकलाई यसलाई कम्पेयरिङ गरेर हेर हैन फर्स्टमा सेम नै हो गिवन इनिशियल भ्यालुजलाई नै युज गर्ने हो इक्वेसनलाई नै युज गर्ने हो सेकेन्डमा बेन्डर स्मिथ नै युज गर्ने हो तर
यहाँ चाहिँ के गरेछ भने टाउ जीआई पनि थप्नुपर्छ यदि त्यो छ भने हैन भने सेम नै भयो। थर्ड रोमा चाहिँ उता प्याराबोलिकमा चाहिँ के गर्थ्यो माथि त्यो वेन्डरी सीमित लगाएको छ भने त्यसको तल अब सबै त्यही नै गर्छ भने यहाँ चाहिँ थर्ड रोमा चाहिँ अर्को एउटा फर्मुला के अप्लाई गर्नु पर्यो भने b + c - a अप्लाई गर्नु पर्यो। अब त्यसपछिको तलको पोर्सनमा फेरि सबै यही b + c - a नै अप्लाई गर्नुपर्छ अनि यो कम्प्लिट फिगर आउँछ क्या। ठीक छ ल यसमा केही कन्फ्युजन छ भने सोध छ छैन सर। ओके सो तिमीहरूलाई मैले एउटा क्वेसन गर्न दिएँ है यहाँ तिमीहरूको असाइनमेन्टकै क्वेसन होला हैन असाइनमेन्टकै 5 को क्वेसन होला। यो यसमा एउटा क्वेसन छ 100x² समथिङ छ जस्तो लाग्छ मलाई हैन। ल यो क्वेसन नम्बर 16 ल क्वेसन नम्बर 16 ट्राई गर्छौँ। सर सुन्नु न हजुर भन। सर हामीले यो टाउ चाहिँ सेकेन्ड रोमा मात्रै युज गरे हैन त? टाउ सेकेन्ड रोमा हैन के टाउ भनेको यो भ्यालु डिफाइन गर्नलाई मात्र के 0 पछि 0.5 1 अनि 1.5 2 अनि 2.5 आउनलाई चाहिँ अप्लाई गरे हो के त्यहाँ चाहिँ अप्लाई गरे हामीले अरु ठाउँमा अप्लाई गरेछ। सो त्यो डिभाइड बाइ 2 वाला मा के छ? त्यही त टाउ त कहीं युज गरिरहेको छैन के टाउको भ्यालु त यो 0 0.5 1 1.5 2 र 2.5 आउनलाई मात्र गरेछ भनेको के। टाउ त तिमीले यो अरु यता यो भित्रको भ्यालु भर्नलाई कहीं युज गरिरहेकै छैन। तिम्रो टाउको भ्यालु र h को भ्यालु युज हुने भनेको जस्ट यसको यो पछि के आउँछ भनेर कोलाई मात्र हो के अरु कहीं युज भएको छैन। यहाँ चाहिँ h युज हुन्छ यो चाहिँ h ले बढ्दै गएको यो चाहिँ टाउले बढ्दै गएको भनेर बुझ न त्यही मात्र युज हुन्छ। अनि gi को भ्यालु अनि 0 राखेको छ त्यही भएर नराखे भन्नुहुन्छ। त्यही त g को भ्यालु 0 भएपछि टाउ नै राख्नै पर्ने किनकि g ले 0 बनाइदिन्छ हैन। ल एउटा यहाँ यो अलिकति यो अलिकति यो सच होइन यहाँ चाहिँ यो ftx0 चाहिँ यो 0 बनाऊ यो चाहिँ 0 बनाऊ यहाँ यो 4fxx भएछ यसलाई 0 बनाऊ ल। यो ftx को मा 0 भनेको यही दिया हो क्या त्यो gx को भ्यालु दिएको यो 0 बनाऊ यहाँ मैले 4fxx भएछ ल यसलाई ट्राई गर। गिवन के दिएको छ भन्दाखेरि ft = 4fxx दिएको छ हैन। अनि यसलाई चाहिँ 0t र 5t मा 0, t र 5, t मा चाहिँ दुईटा 0 छ हैन। त्यसपछि इनिशियल भ्यालु अब इनिशियल भ्यालु भनेर दिएको छैन है आफै बुझ्नु पर्यो क्या। 0t र 5t दियो भने चाहिँ यो यस्तो x को र y के रे x को दुईटा रेन्ज दियो भने चाहिँ यो चाहिँ बाउन्ड्री कन्डिसन हो भनेर बुझ हैन। अनि t को मा चाहिँ कुनै चाहिँ इनिशियल कन्डिसन दियो भने यसरी दिन्छ x, 0 भनेर दिन्छ के हैन। यो चाहिँ कति छ 100x² 5 - x ल हैन। ओके त्यसपछि अरु यो त लास्टको 0 छ यो gx चाहिँ 0 है लास्टको gx 0 भयो ल। अब पहिला टाउ निकाल हैन 1 = टाउ h t टाउ स्क्वायर अपन रो h सरी ल योबाट टाउ निकाल। यो केसमा पनि 0.5 नै आउला। सर क्वेशन थोरै देखाइदिनु न। क्वेशन नम्बर तिमीसँग बुक छ भने बुकको 504 मा पनि छ यो क्वेशन 503 र 504 गरेर छ।
क्वेसन तिमी यसमा छैन र क्लासरुममा छैन असाइनमेन्टमै छ त क्वेसन यहाँ भयो सर ल 0 1 2 3 4 5 ल मैले टेबलको डिजाइन जस्तो बनाएँ तिमीले यसलाई फिल गर्नु पर्यो है त यो चाहिँ 0.5 1 1.5 2 र 2.5 ल ल यो टेबल आयो यसको अलरेडी असाइनमेन्टको सोलुसन हुनुपर्ने हो मसँग कसैलाई के कन्फ्युजन छ भने सोध बरु सर त्यो टेबल त बनाइयो तर यो ft x, 0 0 चाहिँ किन दिएको छ र हामीलाई के रे त्यो लास्टको कन्डिसन छ नि सर ftx, 0 हजुर सर यो त gx भने नि त यसले त gx डिनोट गर्छ क्या यसले यसको लागि हो 0 दिएको है भनेको gx 0 छ भनेर दिएको त्यसले पहिला त यो भर्यो होला नि यो त यसमा पनि 0 छ होला यो त सबै 0 छ यो त बाउन्ड्री कन्डिसन त 0 भर्छ यो त हैन यहाँ पनि 0 छ 3 4 5 छ ल यहाँ कति आयो -400 आउँछ सर 400 मात्रै आउँछ 400 200 1800 5 मा घटाए 4 100 चौको 400 भयो हैन 2 5 मा 2 घटाए 3 2 दुना 4 400 कति भयो यहाँ 1200 सर 1200 1800 1600 ल 1800 यहाँ चाहिँ 1600 ल यो भनेको सिम्पली यहाँ ल राख न 100x स्क्वायर 5 - x मा यहाँ ल राख न 1 2 3 4 सधैँ 1 2 3 4 राख्ने हैन नि फेरि यहाँ h को भ्यालु अर्कै भयो नि फेरि अर्कै राख्नु यो नझुक्यो के त्यही h को भ्यालु चाहिँ 1 लिएर गर्दा सिम्प्लिसिटी फिल भइराछ नि मलाई अब एकताल 1 राख 100 भयो 5 मा 1 घटाए 4 भयो 100 चौको 400 आयो एकताल 2 राख 2 राख्यो भने 100 * 2 को स्क्वायर भनेको 4 भयो भित्र आयो 5 मा 2 घटाए 3 4 तिया 12 12 100 भयो 1200 भयो 5 मा 3 घटाए 2 आउँछ 3 तिया 9 9 दुना 18 1800 ठीक छ 5 मा 4 घटाए 1 आउँछ 1 अनि 4 को 16 1600 ठीक छ यहाँ गर्न कति गर्नु पर्यो अब कति आयो यहाँ 1200 आदि भने 600 आयो सर 600 18 4 2200 1100 आयो 1100 अनि 1400 2400 यहाँ चाहिँ 900 1400 आउँछ सर त्यहाँ सरी 1800 आदि सो त्यहाँ त 900 आउँछ यता 2400 लेखेकोमा 1400 हुन्छ ए यहाँ 1400 हैन 12 18 ओके 1400 यहाँ चाहिँ 900 ल यही होला x को भ्यालु चाहिँ हामीले त्यो इन्टरभल एड गरेर फरक भए एड गर्दै जान्थ्यौ हैन x को हो अब यहाँ कति गर्नु पर्यो 1100 मा 400 घटाउनु पर्यो हैन यहाँ आयो 8 हैन 700 अब गर यसलाई फिल गर मैले टेबल यहाँ देखाइदिन्छु टक्कला यस्तो आउँछ तिमीहरुको एउटा असाइनमेन्टको क्वेशन भयो भने सल्भ भयो नि हैन ल यति आउनु पर्यो आयो सर आयो ठ्याक्कै आछ है हजुर सर ल ओके ओके ल त्यसो भए यो चाहिँ एनएम को लास्ट टपिक भइहाल्यो
मल्टिपल अस्ति यो अरूले पनि यसलाई सल्भ गर, अरूले पनि फिल गर यसलाई ट्याग लगाएर। ओके, सो एनएममा हामीले पढ्नुपर्ने कुराहरू यति नै थियो होइन। च्याप्टर 7 सम्म पढ्नु पर्थ्यो। सो च्याप्टर 7 सम्ममा अहिलेसम्म हामीले ट्याक्क लगाएर हेऱ्यो भने अब यसो एकताल क्वेसन ब्याङ्क पनि हेरौँ है त। सर लगाएर क्वेसन ब्याङ्क पनि म एकताल देखाइदिन्छु, के क्वेसनहरू कस्तो कस्तो आउँदो रहेछ। एकताल तिमीले पनि हेर्न त हेरिरह होला होइन, त्यो पनि म चाहिँ एकताल ल। ओके, तिमीलाई गर्न सक्छौ सक्दैन भनेर सोध्छु म होइन, तिमीहरू भन। क्लास वर्कमा क्वेसन ब्याङ्क ल 2020 बाट सुरु गरौँ है त सर लगाएर। What is the truncation error? If a number of this, if number this is rounded up to 4 significant this, then compute absolute, relative and percentage. गर्न सक्छ वान नम्बरको? सक्छ सर। सक्छ? अरूले सक्छ सक्दैन? सकिन्छ सर। यो त मैले तिमीलाई धेरैचोटि गराइसकेँ होइन। यो त के गर्नु पर्यो भने यदि यो हेर यो कति मार्क्स क्वेसन हो? 10 5 मार्क्सको क्वेसन हो। सो 35.57346 लाई तिमीले एकताल सिधै राउन्ड अफ गरेर गरे पनि, तर त्यसो गर्नु भन्दा पहिले मैले चाहिँ तिमीलाई टक्क 10 टु द पावरमा अनि यसको यो पछाडिको 35.57 मात्र लिनु पर्यो अनि 0.004346 लाई पछि फाल्नु पर्यो होइन। अनि 10 टु द पावरमा चेन्ज गरेर त्यो ठ्याक्कै राउन्ड अफ निकाल, त्यसरी गर है। त्यसरी चाहिँ एकदम बेटर वे हो के त्यो चाहिँ होइन, सिधै गर्नुभन्दा। अनि त्यसपछि एब्सोल्युट इरर भनेको ट्रु भ्यालु माइनस के आयो होइन, अनि त्यसको रिलेटिभ भनेको त्यसलाई चाहिँ त्यो ट्रु भ्यालुले डिभाइड गर्नु पर्यो। पर्सेन्टेज इरर भनेको रिलेटिभलाई इन्टु 100% गऱ्यो भने सकिने हाल्छ, मोडुलस राख्नु पर्यो सबै होइन। ठिक छ, यो फर्स्टको सकिहाल्यो। सेकेन्डमा फाइन्ड द रियल रुट अफ 3x माइनस sin x माइनस e को पावर x इज 0 करेक्ट अप टु 4 डेसिमल प्लेसेस युजिङ एनआर मेथड भनेर न्युटन ऱ्याप्सन मेथड भन्ने बित्तिकै होइन तिमीले के गर्थ्यौ भने मलाई चाहिँ एउटा x1 पत्ता लगाउनु पर्यो भने होइन, पहिला x0 के थियो होइन, त्यसमा चाहिँ फंक्सनमा र त्यसको डेरिभेटिभ पोर्सन हामीलाई चाहिने पर्ने हुन्छ हैन। ठीक छ, अब यसमा डेरिभेटिभ निकाल्न आयो भने चाहिँ सकिएको हो। डेरिभेटिभ निकाल्न आउनु पर्यो। 3x को डेरिभेटिभ भनेको के हुन्छ निकाल्न आउनु पर्यो हैन। sin x को डेरिभेटिभ के हुन्छ, ex को डेरिभेटिभ के हुन्छ निकाल्न आउनु पर्यो हैन। निकाल्न आएपछि तिमीले यो फर्मुला अप्लाई गर्यो भने चाहिँ हैन यो चाहिँ ट्याक्क लगाएर आउन सकिने हुन्छ। ठीक छ, यो सेकेन्डको नि गर्न सक्छ होला बी नम्बरको हैन। सकिन्छ सर, तर यहाँ ट्रिग्नोमेट्रिक फंक्सन भएको र युज के रे रेडियन युज गरे रेडियनमा राख्नु पर्यो है। ल ठीक छ, सो 5 को सुरुको दुईटा क्वेशन सक्यो। अब थर्डको अब अप्लाई डुलिटल भनेको छ। अब मैले एलयु डिकम्पोजिसन तिमीलाई दुईटा पढाएको थिएँ हैन, डुलिटल र क्राउड भनेर दुईटा पढाएको थियो। डुलिटल भन्ने बित्तिकै व्हाट यु हैव टु डु इज तिमीले चाहिँ यो यल वाला हैन अप लोअर ट्रायंगुलर मैट्रिक्सको चाहिँ डायगोनल कति गर्नुपर्ने हुन्छ 1 गर्नुपर्ने हुन्छ हैन। ठीक छ, अब यसलाई चाहिँ सबभन्दा यस्तो क्वेशन आयो भने के गर भने पहिला क्याल्कुलेटरमा सिधै सल्भ गर के, अनि आन्सर थाहा हुन्छ हैन। आन्सर थाहा भएपछि यसलाई सल्भ गर्नु पर्यो। अब यसमा एरेन्जमेन्ट पनि गर्नु पर्दैन हैन, एलयु डिकम्पोजिसनमा केही पनि एरेन्जमेन्ट गर्नु पर्दैन, जसरी त्यसरी गर्दै भने सल्भ हुन्छ। ठीक छ, सो यो 2 नम्बर पनि गर्न सक्छौ नि हैन। ओके ल 3 को एमा है हेर, डुलिटलबाट सिधै एउटा मात्र क्वेशन आउँछ। फर्स्ट च्याप्टरबाट दुईटा क्वेशन दिन सक्छ। फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टर फर्स्ट च्याप्टर नै भनौँ न। फर्स्ट च्याप्टरबाट खास गरी यो 1A को मात्र क्वेशन हो। सेकेन्ड च्याप्टरबाट चाहिँ यो क्वेशन हो क्या 1 को बी चाहिँ हैन। त्यही भएर फर्स्ट क्वेशन चाहिँ तिम्रो थ्योरी पोर्सन भनेको चाहिँ यो फर्स्टमा मात्र आइरहन्छ। यहाँ कहिले कहिले तिम्रो एप्लिकेसन पनि सोध्न सक्छ, अहिले त्यो फर्दर तल आउला हैन। अनि यो के रे यो अप्लाई डुलिटल भनेको चाहिँ हाम्रो लिनियर इक्वेसनको सल्भ हो हैन। च्याप्टर कति 6 थियो हैन। च्याप्टर 6 मा चाहिँ हामीले डिफरेन्ट काइन्ड्स अफ मेथडहरु को त्यसमा एउटा मात्र क्वेशन आउँछ, सिधै ड्याङ्गै 10 मार्क्स आउँछ। ठीक छ, अब यो जुन चाहिँ अब इन्टरपोलेसनको च्याप्टर 3 हैन, च्याप्टर 3 बाट चाहिँ तिमीलाई दुईटा क्वेशन आउँछ हैन। एउटा चाहिँ इन्टरपोलेसनबाट, एउटा चाहिँ यो के रे रिग्रेसनबाट। कहिले कहिले रिग्रेसनबाट मात्र एउटा सोधेर 10 मार्क्स सोध्न सक्छ। ठीक छ, अब हेर न्युटन डिभाइडेड डिफरेन्स मेथड टु फाइन्ड याफेट भनेको 7 र 10 को बीचमा परेछ। न्युटन डिभाइडेड भनेको छ। सो नो म्याटर जताबाट जे गरे पनि हैन, यसमा फेरि फरवर्ड र ब्याकवर्ड लगायो भने बिग्डिन्छ। किन? अलरेडी तोकेको छ न्युटन डिभाइडेड भनेर। सो न्युटन डिभाइडेडमा त मैले तिमीलाई सिकाएको छ नि त, के गर्नु पर्यो भने ट्याक्क लगाएर पहिला एउटा छोड्ने, त्यसपछि दुईटा छोड्ने, त्यसपछि तीनटा छोड्ने हैन, यसरी सिकाएको थियो नि हैन। त्यो अप्लाई गर्यो भने यो पनि 3 को 1 गर्न सकिन्छ है। सकिन्छ है यो 3 को 1 पनि। हजुर सर है। ओके, त 3 को बी त झन् लास्टै सहिलो भयो हैन। यो त
यसलाई त के गर्नु पर्यो ax को पावर b छ तिमीलाई इक्वेसन पनि सल्युट दिएको छ पहिला यसलाई के गर्नु पर्यो y = a + bx को फर्मुलामा चेन्ज गर्नु पर्यो ln थप्नु पर्ने होला अरु वाटेभर गर्नु पर्ने होला त्यस्तो गरेपछि ट्याक्क लगाएर y को फर्म के चेन्ज हुन्छ y ln मा चेन्ज हुने हो कि x ln मा चेन्ज हुने कि के हुने हो हैन यो कुरा चाहिँ यो 3 को b पनि तिमीलाई मैले गराइसकेको छ ओके सो 4 को 3 को b पनि गर्न सक्छ होला 4 को हैन 4 को पनि 10 मार्क्स मा आएको छ सिधै हैन एकदम सजिलो भयो इभ्यालुएट दिस युजिङ trapezoidal and Simpson 1/3 rule taking h = 1 अब अलरेडी h 1 दिइसकेपछि हैन हामीलाई n भन्ने कुरै चाहिएन हैन 1 हामी सिधै कहाँ पुग्नु पर्यो 0 देखि 6 सम्म पुग्नु पर्यो कसरी 1 2 3 4 5 गर्दै पुग्नु पर्यो हैन h को भ्यालु 1 छ किनकि हामीलाई n दिने भनेकै h निकाल्नलाई हो हैन त्यही हो त्यही भएर अलरेडी h चाहिँ दिएछ भने के हामीलाई n भन्ने चाहिदैन ट्रापेजोइडल पनि लगाउनु पर्यो सिम्पसन को 1/3 रुल पनि लगाउनु पर्यो हैन अब तिमीले के गर्छौ पहिला एउटा टेबल जस्तो बनाउँछौ हैन टेबल बनाउँछौ त्यसपछि y0 y1 y2 y3 अप टु y6 निकाल्छौ ट्रापेजोइडल हो भने फर्स्ट र लास्ट को अगाडि राखेर रिमेनिङलाई 2 ले मल्टिप्लाई गर्छौ 1/3 हो भने h/3 गरेर फर्स्ट र लास्ट को अगाडि इभेनलाई एउटाले अडलाई एउटाले मल्टिप्लाई गर्छौ हैन त्यही गर्ने हो सिम्पसन 1/3 मा ठीक छ सो यो 4 को पनि गर्न सक्छौ 5 को हेर्यो भने डिस्टेन्स h in meter is in meter given below for various time instants in second find velocity and acceleration when t is 0.1 ल यो क्वेशन कति सजिलो छ 0.1 र 0.5 मा अब यो क्वेशन गाह्रो हुन्थ्यो कति बेला जब त्यो चाहिँ मैले असाइनमेन्टमा दिएको छु त्यो क्वेशन हैन यदि यो यहाँको टेबलमा नभएको भ्यालुमा निकाल्न सोधेको भए अलिकति गाह्रो हुन्थ्यो होला अलिकति लेन्थी हुन्थ्यो होला तर यो क्वेशन लास्टै सजिलो छ किन भन्दा 0.1 लाई तिमीले के लगाल्छौ फरवर्डको फर्मुला लगाए फर्मुला 3 पोइन्ट फर्मुला मैले लेखेको छु हैन फरवर्डको लागि पनि 3 पोइन्ट फर्मुला भेलोसिटीको लागि चाहिँ तिमीले के गर्नु पर्यो फर्स्ट डेरिभेटिभ वाला फर्मुला लगाउनु पर्यो 3 पोइन्ट वाला एक्सेलरेसन निकाल्न तिमीले के गर्नु यही क्वेशन नै मैले गरे जस्तो लाग्छ यस्तै खाले क्वेशन हैन सो के भन्छ रे 3 पोइन्ट फर्मुला लगाउनु पर्यो एक्सेलरेसनको लागि हैन अनि हायर डेरिभेटिभ वाला फर्मुला लगाउनु पर्यो अपन या स्क्वायर भएको वाला फिक्स भनेको वाला यस्तो त निकाल्न सकिन्छ सर जो बीचमा हुन्छ नि तपाईले भन्नु नि त्यो चाहिँ मलाई त्यो म पछि गराइदिन्छु तिमीलाई म अब फर्दर क्लासहरुमा त त्यो त्यही क्वेशन म गराउने वाला छु है तिमीलाई अब आउने क्लासमा चाहिँ तिमीलाई जे गाह्रो लाग्छ तिमीलाई एनएम मा के क्वेशनहरु असाइनमेन्ट रिलेटेड होस् अर के क्वेशन रिलेटेड होस् तिमीलाई गाह्रो लागेको क्वेशनहरु चाहिँ फर्दर क्लासमा सल्भ गराइन्छु ठीक छ एउटा अब आउने क्लासमा म त्यही गराउने वाला छु ठीक छ यो 5 पनि गर्न सक्छ है हजुर सर सकिन्छ सर सो 50 मार्क्स त तिमीहरुको आइसक्यो हैन 6 मा ल 6 भन्दा पनि 7 हेरौँ 7 त मैले गराइदिएको क्वेशन अस्ति हैन 7 को मैले गराएको छु यो पनि सकिहाल्छ 6 को अब के भनेछ आरके मेथड हैन रन्जी कुत्ता मेथड भनेछ फोर्थ अर्डर मेथड भनेछ m1 m2 m3 m4 पत्ता लगाउनु पर्यो त्यसपछि के निकाल्नु पर्यो x को भ्यालु 0.2 हुँदा y को भ्यालु कति हुन्छ भनेर फाइन्ड गर्नु पर्यो अनि के दिएको छ तिमीलाई इन स्टेप्स 0.2 इन स्टेप 0.1 भनेको तिमीलाई यो 0.2 यो h को भ्यालु चाहिँ कति दियो 0.1 दियो भने चाहिँ दुईटा स्टेपमा निकाल्नु पर्यो एकताल 0.1 मा एकताल 0.2 मा दुई स्टेप गर्यो भने बल्ल 10 मार्क्स आउँछ भनेको थिए मैले हैन अनि dy/dx दिएको छ इनिशियल कन्डिसन x0 0 दिएको छ y0 1 दिएको छ सही पनि गर्न सकिन्छ हैन ल ग्रुप बी चाहिँ मैले पढाएको छु सो मैले यसलाई स्किप गरे अब 18 को क्वेशन यो फर्स्ट को क्वेशन त मैले तिमीलाई अस्ति एक्जाममा दिएको क्वेशन हो हैन यो गर्न सकिने हाल्छ राइट द एप्लिकेसन यो तिमीहरुको फर्स्ट असाइनमेन्ट को क्वेशन हो फाइन्ड द रियल रुट अफ द भनेको छ हैन रियल रुट भन्ने बित्तिकै एनआर बाट गर्ने बित्तिकै यसलाई अघिकै कुरा भए पनि बुझिहाल्छ अनि 2 को बी मा चाहिँ यो कन्भर्जेन्स को कुरा सोधिरा हुन्छ यो चाहिँ मैले तिमीलाई पढाएको छैन हैन यो चाहिँ तिमीलाई चाहिँ के रे मैले असाइनमेन्टमा चाहिँ यो टपिक चाहिँ एउटा डेरिभेसन एउटा पिक्चर अनि एउटा डेरिभेसन जस्तो टाइपको छ यो मैले पढाउँदिन हैन सो तिमीले चाहिँ यो चाहिँ त्यहाँ डेरिभेसन असाइनमेन्टमा 2 मा दिएको थिए त्यहाँबाट हेर्न सक्छौ हैन यो कुराहरु अनि यो 3 नम्बरको क्वेशनमा गस ज्याकोबी गर्नु पर्यो गस ज्याकोबी भन्ने बित्तिकै यो कुन हो गसको के रे गस बनायो यो चाहिँ इटरेटिभ मेथड हो हैन इटरेटिभ मेथड भएपछि यसलाई के गर्नुपर्छ पहिला अरेन्ज गर्नुपर्ने हुन्छ अलरेडी अरेन्जै छ होला यो 8 बाट 8 ठीक छ यसमा 8 ठुलो छ यसमा 10 नै ठुलो छ यसमा 16 नै ठुलो छ सो यसलाई चाहिँ अलरेडी अरेन्ज भएको छ यसलाई यतिकै सल्भ गर्दै हुन्छ हैन सबैलाई उता लानु पर्यो 8 लाई उता राखे x लाई उता राखेर 5 - 3y - 4z/8 6 - 5z - 3x/10 7 - 4x - 5y/16 गर्छ a + b + c वाला फर्मुला लगाएर क्याल्कुलेटरमा हाल्छ तर के गर्नु पर्यो भने x y र m हाल्नु पर्यो बिकज यसमा प्रिभियस र नेक्स्ट भन्ने हुन्छ हैन यसमा त हामीले के गर्छ ज्याकोबीमा प्रिभियस भ्यालुहरु युज हुने भएको भएर त्यसमा चाहिँ हामीले x y m भनेर लगाएको थियो क्याल्कुलेट यदि इफ यु रिमेम्बर हैन ल हेर अघि मैले भनेको कुरा ठ्याक्कै यहाँ भयो हैन यसबाट यो च्याप्टर 3 बाट चाहिँ हैन
एउटा क्वेसन सोध्न सक्छ, सोध्यो भने रिग्रेसनको सोध्छ अर इन्टरपोलेसनको मात्र 10 मार्क्समा सोध्न सक्छ। यसलाई चाहिँ दुईटा कम्बाइन गर्न पनि सक्छ, एउटा चाहिँ इन्टरपोलेसनबाट 5 मार्क्स अनि एउटा चाहिँ रिग्रेसनबाट 5 मार्क्स हैन, यसरी सोध्न सक्छ। यो गर्न सकिने आज ए को पावर bx यस्तो इक्वेसन गर्न सकिने आज। अब 5 को अब यस्तो सजिलो सोधेछ 10 मार्क्समा यस्तो सजिलो सोधेछ सिम्पसन 3/8 सिम्पसन 3/8 भन्दा यो त क्वेसन त मैले गराएकै छ। अब यसमा अलिकति के पनि एड गर्न सकिन्छ भने फाइन्ड द भ्यालु अफ पाई पनि भन्न सक्छ हैन। यसमा फाइन्ड द भ्यालु अफ पाई भने पनि त्यो पनि मैले तिमीलाई गराएको छु हैन। 6 नम्बर क्वेसनमा solve the initial value problem this is equal to this using RK fourth order method ल dy by dx भनेको 2x plus 3y दिएको छ, इनिशियल भ्यालु x0 र y0 दिएकै छ, x चाहिँ 0.2 मा निकाल्नु पर्यो अनि h कति दिएको छ 0.1, त्यही भएर 0.1 मा एकताल निकाल्छु, 0.2 मा अर्को चोटी निकाल्छु, आन्सर आइहाल्छ m1 plus m2 plus m3 plus m4 तर m2 र m3 लाई 2 ले मल्टिप्लाई गरेर h/6 गर्नु पर्यो हैन। त्यो फर्मुला सधैँ छ। 6 नम्बरमा यो भयो। 7 को क्वेसन चाहिँ मैले अस्ति गराइसकेको छु, सो मैले यसलाई स्किप गरेँ है त। यो भयो 18 को। अब 17 को क्वेसन हेर्यो भने व्हाट इज एरर, फ्लक्चुएसन बिट्विन द इनपुट एन्ड आउटपुट हैन। टाइप्स अफ एरर भनेको के छ, टाइप्स अफ एरर आयो भने कुन कुन लेख्छौ, एब्सोल्युट एररहरु लेख्छौ कि अगाडिको लेख्छौ ह सुनिराछौ नि ल। टाइप्स अफ एररहरु आयो भने के भन्छ होला, हेलो मेरो आवाज सुनिराछौ? त्यो एब्सोल्युट रिलेटिभहरु होला तिनीहरु हैन, डिफरेंट टाइप्स अफ राउन्ड अफ एररहरु ट्रंकेसन एररहरु हुन्छ। हो त्यो एक्सप्लेन डिफरेंट टाइप्स अफ एरर आयो भने त्यो जुन चाहिँ मैले ट्याक्सोनोमीको फिगर छ नि हैन, ट्याक्सोनोमीको फिगर छ त्यो बनाइदिनु एकदम बेटर हुन्छ। अनि त्यसलाई एक्सप्लेन गरिदिने के हैन। ट्रंकेसन एरर, राउन्ड अफ एरर, म्याथमेटिकल एरर, के रे ह्युमनको ब्लन्डरहरु हैन, त्यो छ नि त्यो खाली फिगर बनाइदियो, ठ्याक्कै एउटा चार्ट जस्तो छ के हैन। त्यो ट्याक्सोनोमी अफ एरर भन्ने मैले पढाएको थिएँ, मेरो स्लाइडमा पनि भेटिहाल्छ। त्यो फिगर बनाएर एक्सप्लेन गरिदिने अलिकति विथ एक्जाम्पल के हैन। ठ्याक्कै 5 मार्क्स सोधे पनि विथ एक्जाम्पल ठ्याक्क लगाएर राउन्ड अफ एरर भनेपछि त्यसको एक्जाम्पल दिने भने राम्रो आन्सर आउँछ के हैन। सेकेन्डमा यो पनि तिमीहरुको फर्स्ट असाइनमेन्ट थियो। अब यो एक्सप्लेन द इम्पोर्टेन्स भनेको छ। अब यो त आफूलाई किन इम्पोर्टेन्ट लाग्छ त्यो कुराहरु लेख्न सकिहाल्छ। अब प्रुफ दैट भनेको यो फर्स्ट असाइनमेन्टमा आइहाल्यो, यो मैले लेखेन। सो यो बी को भनेको अघिको क्वेशन हो, यो माथि क्वेशन आएको तर सेकेन्ड मेथडबाट। सेकेन्ड मेथड भनेको चाहिँ हैन एफ या के रे a इन्टु एफ बी माइनस बी इन्टु एफ ए अपन एफ बी माइनस एफ ए वाला फर्मुला लाउनु पर्थ्यो सेकेन्डमा हैन। ठिक छ। अनि फल्स पोजिसन र सेकेन्ड मेथड एउटै हो, तर सेकेन्ड मेथडमा चाहिँ के हुन्छ भने हामीले जुन चाहिँ अहिले युज गरेको त्यो नै नेक्स्ट स्टेटसमा गएर त्यो अर्कै चेन्ज। यो अलरेडी मैले भिडियोहरुमा एकदम मजाले एक्सप्लेन गरेको छु। ठिक छ। यस्तो क्वेशनहरु जेसुकै क्वेशन दिए पनि फर्स्ट के गर भने यसको एन्सर निकाल क्या, अनि बल्ल तिमीलाई थाहा हुन्छ कि यति आउँदो रहेछ, अनि बल्ल त्यही अनुसार मिल्दै गयो कि नाइ भनेर थाहा हुन्छ। ठिक छ। अब 3 को ए के भनेको छ, लिस्ट स्क्वायर टु फिट अ स्ट्रेट लाइन भनेको छ। स्ट्रेट लाइन भन्ने बित्तिकै नो निड टु गिभ के रे इक्वेसन। स्ट्रेट लाइन भन्ने बित्तिकै बुझिहाल्छ कि y इक्वल टु a प्लस bx दिएको भनेर। सो त्यहाँ लेखिरहनु पर्दैन क्या। फेरि क्वेसनमा खै स्ट्रेट लाइन के रे इक्वेसन खै भनेर खोज्ने हैन। यो अलरेडी स्ट्रेट लाइन भनेपछि y इक्वल टु a प्लस bx दिएको छ। पोलिनोमियल भन्ने बित्तिकै हैन ax स्क्वायर प्लस bx प्लस c 2 डिग्रीको पोलिनोमियल भन्यो भने ax स्क्वायर प्लस bx प्लस c दिएको भनेर बुझ्नुपर्छ। सो त्यस्तो कुराहरु इन्क्लुड नगरे पनि क्वेसन चाहिँ कम्प्लिट हुन्छ क्या हैन। अनि अर्को के पनि गर्नु पर्यो भने एस्टिमेट भ्यालु अफ y व्हेन x इक्वल टु 25। पहिला एउटा इक्वेसन निकाल्छौ अनि त्यसमा चाहिँ x लगाएर 25 हाल्दिन्छौ, a प्लस bx को इक्वेसन आउँछ, x को भ्यालु 25 आएपछि y को भ्यालु निकाल्न सकिहाल्छ हैन। यो त गर्न सकिहाल्छ। सो b मा use Newton forward and method to find the value of y at x is 21 and x is 21 from the following table। अब यसमा चाहिँ दुईटैमा फरवर्ड मेथड लगा भनेछ, 21 मा पनि 28 मा पनि। सायद 28 मा ब्याकवर्ड लगा भनेको राम्रो हुन्थ्यो हैन, तर दुईटैमा फरवर्ड भनेको छ। सो गर्न सकिने हाल्छ हैन। p पत्ता लगाउनु पर्यो हैन, x त्यो पत्ता लगाउनु पर्यो, त्यसपछि फर्मुला सधैँ छ y नट प्लस p डेल y हैन, त्यो फर्मुला सधैँ छ, त्यो अप्लाई गरे भने भइहाल्छ। ठीक छ। अनि त्यसपछि 4 को ए मा सिम्पसन छ, सिम्पसन ए छ, सिम्पसन गर्न सकिने हाल्छ। 3/8 3h/8 हैन। 3 को मल्टिपललाई एउटाले बाँकी रहेकोलाई अर्कोले हैन, त्यो गर्नु पर्यो। त्यसपछि गसियन 2 पोइन्ट फर्मुला भनेको छ। गसियन 2 पोइन्ट फर्मुलामा पहिला यसलाई के गर्नु पर्यो, यसलाई चाहिँ पहिला यसको -1 to 1 मा लानु पर्यो हैन। गसियन 2 पोइन्ट फर्मुलामा पहिला यसको इन्टिग्रेसन कहिले यहाँ पुछरमा सोध्न सक्छ क्या, सोध्न त सोधा छैन हैन, तर यो पुछरमा के सोध्न सक्छ भने व्हाट आर द ड्रब्याक्स अफ गसियन 2 के रे इन्टिग्रल फर्मुला अर हाउ सिम्पसन 3/8 इज मोर एफिसिएन्ट देन सिम्पसन 2/8 हैन, त्यसपछि 1/8
यस्तो क्वेसनहरु थप्न सक्छ कि कहिले के अरे ल्याङ्ग्वेजमा पनि हैन थप्नु थपाएको छैन त्यो पनि थप्दियो भने ठिक छ 2.5 मा फर्मुलामा के गर्नु पर्यो पहिला यसलाई आज हामीले a + b/2 + b के अरे b - a/2z + b + a/2 गरेर हामीले के गर्थे यसको इन्टिग्रल चेन्ज गरेर यो यसलाई केमा लानु पर्यो -1 to 1 मा लानु पर्यो हैन त्यो तिमीले देखेको छ अस्ति गरेको छ ठीक छ त्यसपछि के अरे त्यो फर्मुला लाउनु पर्यो के अरे w1 f1 w2 f2 w1 र w2 चाहिँ सर्टेन हुन्छ हैन अनि f1 र f2 w1 र w2 चाहिँ 1 1 हुन्छ 2 पोइन्टको लागि f1 र f2 चाहिँ हैन 1/√3 र -1/√3 हुन्छ त्यो गर्यो भने 4 को b पनि सकिन्छ 5 मार्क्समा ठीक छ अब यो 5 नम्बरको क्वेशनमा गॉस जोर्डन भनेको छ गॉस जोर्डन भनेको यसलाई कुन गर्नु पर्यो ल कुन गर्नु पर्यो भन्दा त कसैले सम्झ्छ भने कुन गर्नु पर्यो गॉस जोर्डनलाई के गर्नु पर्यो गॉस जोर्डनमा युनिट म्याट्रिक्स एक्ज्याक्टली युनिट आइडेन्टिटी म्याट्रिक्स पत्ता बनाउनु पर्यो हैन युनिट म्याट्रिक्स पत्ता लगाउनु पर्यो भनेको डायगोनली 1 1 1 बनाउनु पर्यो अब एकदम झुकिन्छ क्या गॉसको धेरै छ गॉस जोर्डन गॉस ज्याकोबी गॉस सिडल गॉस एलिमिनेसन गॉस फरवर्ड र ब्याकवर्ड त्यही भएर गॉससँग रिलेटेड धेरै नाम छ हैन त्यही भएर अलिकति कन्फ्युज नहो कि गॉस जोर्डन गॉस ज्याकोबी र गॉस जोर्डन भनेको चाहिँ म्याट्रिक्स वाला फर्म हो हैन गॉस ज्याकोबी भनेको चाहिँ लास्टको त्यो अघि क्वेशनमा आएको थियो नि त्यसलाई चाहिँ इटरेटिभ वेमा सल्भ गर्नु ठीक छ अब यसलाई चाहिँ गर्न सकिहाल्छ यसलाई चाहिँ के गर्नु पर्यो ax = b मा लान्छौ a भनेको 27 6 - 1 6 15 2 1 1 54 भयो b भनेको पछाडीको भयो हैन x भनेको x y z भयो अनि त्यसलाई के गर्छौ युनिट आइडेन्टिटी म्याट्रिक्स पत्ता लगाएर सल्भ गर्न गर्छौ प्याटर्न मैले सिकाएको थिए हैन सो यो 5 को भयो 6 मा आरके मेथड अब dy/dx दिएको छ 0.2 मा निकाल भनेको छ अनि 0.1 र x को भ्यालु चाहिँ 0 हुँदा y दिएको छ सो x0 0 भयो y0 1 भयो x 0.1 भयो ल 7 को भनेको भर्खर गरे जस्तो क्वेशन भर्खर गरे जस्तो हैन भर्खर गरेकै क्वेशन हो यो हैन यो x5 - x वाला हामीले गराएको थिए नि हैन ल यो भयो ठीक छ 7 को क्वेशन पनि भयो यसलाई मैले स्किप गरे ल यो चाहिँ टाइम बाउन्डमा हैन हो तिमीहरुको अस्ति अनलाइन एक्जाम भएको क्वेशन हो यो चाहिँ हैन ल अब डिफाइन न्यूमेरिकल कम्पिटिसन एक्सप्लेन भेरियस स्टेप्स अफ न्यूमेरिकल मेथड अब मैले तिमीलाई सुरुमा मेरो फर्स्ट क्लासै यही थियो हैन त्यो टक्कला डायग्राम हुन्थ्यो म्याथमेटिकल मोडल बनाउने सुरुमा चाहिँ के अरे प्रब्लमहरु पत्ता लगाउने के अरे हैन त्यो थियो नि एउटा डायग्राम जस्तो ठीक छ त्यसलाई एक्सप्लेन गर्नु पर्यो सेकेन्डमा फाइन्ड अ पोजिटिभ रुट अफ द 3 दिस भनेछ बाइसेक्सन मेथडबाट सल्भ गर्न सकिहाल्छ fa into x मल्टिप्लाई गर्दा हुन्छ कि fa into fx मल्टिप्लाई गर्दा लेस देन 0 हुन्छ कि fb into fx मल्टिप्लाई गर्दा लेस देन 0 हुन्छ त्यो पत्ता लगाएर गर्न सकिहाल्छ 3 मा चाहिँ युजिङ लिस्ट स्क्वायर भनेर चाहिँ यसको क्वेशन चाहिँ अलिकति मिस्टेक हो जस्तो लाग्छ मलाई यो y a को पावर bx हुनु पनि y a को के अरे a को पावर नै ebx छ सो e चाहिँ तल हो यो क्वेशन अघि जस्तै भयो गर्न सकिहाल्छ अनि यो 3 को मैले तिमीलाई क्लासमै गराएको हो हैन यो चाहिँ हामीले चाहिँ फर्स्ट डेरिभेटिभ निकाल्दा 3 पोइन्ट फर्मुलाबाट अनि इभ्यालुएट दिस गॉसियन ट्रापेजोइडल भनेको चाहिँ ट्रापेजोइडल रुल लगाउन सकिहाल्छ अनि त्यसपछि सल्भ द फलोइङ लिनियर इक्वेसन गॉस सिडल मेथड यसलाई चाहिँ अरेन्ज गर्नुपर्ने हुन्छ तर नो नीड टु अरेन्ज अलरेडी अरेन्ज नै छ 3 छ 4 छ -6 नै छ अलरेडी अरेन्ज नै छ यसलाई अरेन्ज गर्नु पर्दैन अनि आइजेन भ्यालुको पत्ता लगाइन्छ डिटरमाइन द डोमिनेन्ट आइजेन भ्यालु एन्ड इट्स करस्पोन्डिङ आइजेन भेक्टर अफ द फलोइङ स्क्वायर म्याट्रिक्स युजिङ पावर मेथड पावर मेथड भन्ने बित्तिकै यसबाट दिने भनेको के हो हामीलाई ग्रेटेस्ट भ्यालु पत्ता लगाउन सकिन्छ सो यसबाट ग्रेटेस्ट भ्यालु निकाल्नु पर्यो हैन यसलाई चाहिँ के अरे हामीले के गर्नु पर्यो एउटा आफैले मान्नु पर्छ यसमा 1 1 1 मान्दै हुन्छ हैन एउटा इनिशियल x0 हामीले मान्नु पर्ने हुन्छ नि त हैन सो 1 1 1 मानेर गर्दै पनि भइहाल्छ ठीक छ ल अब यो भनेको आरके मेथड यो दिएको छ y2 मा निकाल्नु पर्यो 0.5 h 0.5 मा छ इनिशियल गिवन कन्डिसन y2 छ हैन अनि चाहिँ 3 मा निकाल्नु पर्यो चाहिँ 0.5 सुरुमा 2.5 मा निक्लिन्छ त्यसपछि 3 मा निक्लिन्छ ठीक छ 7 को पनि अस्ति गरास्ते क्वेशन हो x स्क्वायर प्लस y स्क्वायर वाला छ यो चाहिँ हाम्रो पोइजन्स इक्वेसन भयो 0 देखि 3 सम्म रेन्ज छ बाउन्ड्रीमा सबै 0 छ हैन हामीले घटाउनु पर्यो h1 भएपछि हामीले सिम्पल फंक्सन घटास्ते हुन्छ किनकि h स्क्वायर f i h j हो h1 भएपछि f i j घटा जस्तो हुन्छ ठीक छ यो 2020 को क्वेशन भयो अब मलाई तिमीलाई एउटा क्वेशन चाहिँ हैन 16 को क्वेशन जुन चाहिँ मैले अस्ति पोस्ट गरिदिएको थिए त्यसमा यो भएको यो के रे यो तिमीले अस्ति मैले हेरे यो क्वेशन भनेको थिएँ नि हेरे कि न यो x + y f = x + y भनेर दिएछ नि के गर्ने होला ह छौ नि छौ सर यो 16 को क्वेशन यहाँ अलि धमिलो देखेको हैन यो 16 को क्वेशन जुन चाहिँ मैले अस्ति पोस्ट गरिदिएको थिएँ यहाँ चाहिँ अलिकति के यो क्वेशन मैले असाइनमेन्ट पनि छ होला सायद हैन यो f असाइनमेन्टबाट हेरौँ न असाइनमेन्ट छ जस्तो लाग्छ मलाई क्वेशन
मैले मिस त नगर्नुपर्ने एसाइनमेन्टमा ल ल यो लास्टको क्वेसन होला सायद ओके यो भनेको क्या यूएक्सएस प्लस युआई इज 0 दिएको छ ओभर द स्क्वायर डिमेन्ड भन्ने बित्तिकै यो यूएक्सएस प्लस युआई भनेको हाम्रो के हो ल्याप्लेसियन इक्वेसन हो इज इक्वल टु 0 दिएको भएर हैन अनि यहाँ एफ इज इक्वल टु अरू बेला 0 दिन्थ्यो सो इजिली 0 हाल्थ्यो यहाँ एक्स प्लस वाई के गर्ने होला कसैले के आइडिया छ यहाँ के गर्ने होला चित्र कस्तो बन्छ होला किनकि बाउन्ड्री नभए त चित्र बन्दैन कस्तो बन्छ होला ल तिमीहरूले मलाई भन त कस्तो बन्छ होला 0 देखि 3 दिएको छ 0 1 2 र 3 भइगयो हैन यहाँ पनि 0 म हिन्टबाट दिदैछु कि तिमीलाई हैन यो भइगयो तिमीलाई चाहिने त यहाँको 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 बाउन्ड्री भ्यालु हो नि त त्यो दिएकै छैन क्या त्यहाँ के भनेछ भने या फिजिकल टु बाउन्ड्रीमा चाहिँ के छ अरे एक्स प्लस वाई छ अरे क्या के आइडिया कसैसँग के आइडिया के होला हैन मिल्छ भन्ने छैन हैन के आइडिया यसो टुक्का हान न के गर्ने होला एक्स र वाई को भ्यालु राख्ने त होला नि सर त्यसमा हैन त्यो 1 1 जोडेर राख्ने हो सर तिमीहरु हो यहाँ कति हुन्छ ल त्यसो भन त यहाँ सपोज मैले अलिकति सजिलो बनाए तिमीलाई मैले यसलाई के माने भने एकैछिन ल यसलाई मैले ए बनाए यसलाई मैले बी बनाए यसलाई मैले सी बनाए यसलाई मैले डी बनाए यसलाई मैले ई बनाए यो बाउन्ड्रीमा एफ बनाए यसलाई मैले जी बनाएर मैले यसलाई एच बनाए ल ए कति हुन्छ 2 हुन्छ र सर 2 हुने भयो ए चाहिँ 1 हुन्छ होला 1 हुन्छ सर x प्लस 1 प्लस ए को लागि हेर्यो भने ए हेर्यो भने हेर त x एक्सिसतिर 0 छ y एक्सिसतिर कति छ 1 छ भनेको मतलब x चाहिँ 0 छ y चाहिँ कति छ 1 छ अहिले फेरि मैले यो 0 र 1 किन एक्ज्याक्टली लेख्न मिल्यो भने बिकज मेरो i पनि हेर्यो भने 0 1 2 3 नै हुन्छ यो केसमा किनकि h पनि 1 1 ले बढ्दै गएको छ i र पनि यो 1 1 ले बढ्दै गएको छ सो h स्क्वायर f IH र JH को कुरा गर्यो भने मैले के हुन्छ यहाँ सिम्पली f i र j नै हुन्छ कि यो भनेको x र y नै हुन्छ के त्यही भएर यो a को लागि के भयो 0 र 1 भयो भने चाहिँ x + y 0 र 1 भने कति भयो 1 भयो यो 1 हुँदो रहेछ सिमिलरली यो कति हुँदो रहेछ 2 र 0 भनेको यो 2 हुँदो रहेछ यो कति हुँदो रहेछ 0 बाट 1 स्टेप यता अनि y को भ्यालु 0 हुन्छ यो कति भयो 1 नै भयो सिमिलरली x बाट 2 स्टेप यता y बाट छैन सो यो कति भयो 2 नै भयो f को लागि 3 र अनि 1 स्टेप यता भने 3 1 कति भयो 4 भयो 3 यता 2 स्टेप उता हुन्छ कति आयो 5 आयो हैन सिमिलरली यसको लागि हेर्नु पनि 2 स्टेप यता 3 स्टेप उता हुन्छ कति आयो 5 आयो अनि यो चाहिँ 4 आउँछ सो बाउन्ड्री कन्डिसन यसरी थाहा पाउनु पर्यो क्या है यो बुझे कि मैले हिन्ट मात्र दिए तिमीलाई अनि यसरी निकाल्नु पर्ने हुन्छ ठीक छ यो क्वेशन यो x + y वाला जुन चाहिँ यो अलिकति झुकाउन सोधिरहेको थियो त्यही भएर यहाँ जुनसुकै फंक्सन दिए पनि हैन जुनसुकै फंक्सन दियो भने चाहिँ यहाँ तिमीले यसरी गर्नु पर्यो भनेको ठीक छ यदि यो क्वेशनलाई मैले अलिकति मोडिफाई गरेर के दिए भने हैन मैले चाहिँ यहाँ मोडिफाई गरेर के दिए भने h को भ्यालु चाहिँ ल सपोज 1/3 छ र h को भ्यालु चाहिँ 1/3 छ रे सपोज ओके ल अब के हुन्छ होला यो त हुँदैन यहाँ 0 1/3 त्यो जोड्दै जाने 2/3 यहाँ त 1/3 हुन्छ यहाँ 2/3 हुन्छ यहाँ चाहिँ 1 हुन्छ अब कति हुन्छ होला यहाँ कति हुन्छ होला x + y को ठाउँमा कति हुन्छ अब यो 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 भ्यालु x र y डाइरेक्सनबाट कति टाढा पर्छ कति पर्छ 0 हो 1/3 नै हुन्छ हैन अब त 0 र 1/3 जोड्नु पर्यो क्या अब अघि चाहिँ 0 र 1 जोड्न भएन भनेको हैन त्यही भएर x र y को भ्यालु चाहिँ अहिले त 1 2 3 1 1 ले बढ्दै गएको भएर चाहिँ यतिकै एड गर्न सके जस्तो भयो तर अघि जस्तै मैले h को भ्यालु चाहिँ 1/3 गरे भने 1/3 र यो जोड्दै जानु पर्छ त्यही भएर यसरी फरक पर्छ बाउन्ड्री हुन्छ ठीक छ ओके ल यो च्याप्टर यति नै हो सो एनएम को कोर्स चाहिँ मैले यतिसम्म मात्र पढाउँछु अब तिमीलाई फर्दर केही क्वेशन्सहरु चाहिँ सोध्नु छ भने म ठ्याक्कै नेक्स्ट क्लास देखि चाहिँ तिमीहरुको एउटा क्लास विल बी इनफ रिभिजन क्लास त्यसपछि पछि खुल्यो भने चाहिँ पछि बरु फिजिकल क्लास नै गरौँ न हैन त्यसपछि म चाहिँ ल्याबको पोर्सनहरु स्टार्ट गर्छु है अब आउने आइतबार चाहिँ म रिभिजन क्लास गराउँछु त्यसपछि फर्दर क्लासहरु भयो भने चाहिँ ल्याबको कुराहरु गर्छु ठीक छ ओके केही क्वेशन छ भने भन नत्र म रेकर्डिङ स्टप गरिदिन्छु छ अब प्र्याक्टिस गरेर अनि सोधौँला नि सर हुन्छ ठिक छ तर त्यस्तो सोध्नु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन हैन म त्यस्तो हुँदैन जस्तो लाग्छ कि आउँदै कि सबै आउँछ क्या है त ल
ठिक छ मैले स्टप गरेँ त्यसपछि तिमीहरूको आज चाहिँ यो के अरे एटेन्डेन्स गर्छु